상계 최단 속에 전함다 chanchu bardo dane kyasu se endagi jinso gibe sanam dola pendra sangye du borasho sangye chedan soge chanamla chanchu bardo dane kyasu dagi jinso gibe sanam ge dola pendra sangye du borasho sangye chedan soge chanam chanchu bardo dane kyasu se endagi jinso gibe sanam ge dola pendra sangye du borasho Simchen tamche dewa dan devi gyu dan denparai kyuro je dunganda dungan gi gyu dan dawarai kyuro je dungala meben dewa dan min dawarai kyuro je ngirin cha dan dan dawa tangyam lan deparai kyuro je palden sawe lama rinpo je dagi chevro pime den shiola kadin shimpon konen je son kuson tokyo ngodo zando so saji poche jushin meto dan rira lingshe ngide kembai Sangye Shindo Medyam Bluai, Dukunamda Shindo Chobrasho, Guru Buddha Bodhi Sato Sapari Var, Ratna Mandala Puja Mega Samundra Sparana Samaye, Simjanamge Sampada, Loye Cheda Cheda, Chejan Tomo Teba Cheke Korolo Korondu So Sampuna Prani Rita Kanyartha, Samma Sambuddhikan Praptakani Manasayako Satma. सत्तम मध्यस्न सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु मायन सूत्र अलङ्कारको धम्म देशनामा भगवानको सम्यक मार्गमा लाग्ने साधक साधिकाहरूले सबभन्दा पहिला Shingyungi kunelawe chultimda nene re त्याग चित्तले सम्पन्न भएको शीलमा रहेर रे भगवानको सम्यक मार्गमा लागेका साधक साधिकाहरूले साधना कसरी गरिन्छ त भन्दाखेरि त्याग चित्तले सम्पन्न भएको शीलमा रहेर अनि सर्वगुणयुक्त कल्याण मित्रबाट अनि भगवानको शुद्ध परम्पराबाट आएको अनि धम्म देशना सुन्नु रे सुनेपछि एक किसिमको बुझाइ हामीमा आउँछ जुन बुझाइ हामीमा आयो त्यो बुझाइलाई भनिन्छ श्रुतमयी प्रज्ञा रे त्यो त भगवानको वचनबाट सुनेर आएको बुझाइ मात्रै न हो तर भगवानको सम्यक मार्गमा त्यतिमै सीमित रहँदैन त्यो बुझाइलाई फेरि प्रमाणित गर्नुपर्ने हुन्छ ठिक या गलत प्रमाणित गर्नुपर्ने हुन्छ त्यो प्रमाणित गर्नको लागि अनि युक्ति संगतहरू प्रस्तुत गरिन्छ युक्ति संगतले त्यसलाई जाँचेर हेरिन्छ जाँचेर हेरेर जब त्यो प्रमाणित हुन्छ त्यहाँबाट अर्को बुझाइ अघिको बुझाइ झनै पक्का बुझाइमा रूपान्तरित हुन्छ त्यो खालको बुझाइलाई चाहिँ अनि चिन्तनमयी प्रज्ञा भनिन्छ अब चिन्तनमयी प्रज्ञा लाभ भइसकेपछि अब त्यसलाई चाहिँ अनि लागू गर्नु रे हाम्रो जीवनमा लागू गर्नु रे व्यवहारमा उत्रेर जीवनमा लागू गर्नु रे यसरी जीवनमा लागू गरिसकेपछि त्यहाँबाट अर्को एउटा वास्तविक बुझाइ आउँछ फेरि अहिलेको बुझाइहरू चाहिँ बाहिरी बुझाइ भए अब भित्रको बुझाइ चाहिँ त्यो भावना भनेको बानी त्यसलाई बानी पारेर त्यसलाई चाहिँ व्यवहारमा उतारेर लैसकेपछि हामीमा एक किसिमको अनि बुझाइ आउँछ त्यो बुझाइ चाहिँ वास्तविक बुझाइ हो त्यसलाई भनिन्छ भावनामयी प्रज्ञा रे एवं प्रकारले श्रुतमयी प्रज्ञा भावना चिन्तनमयी प्रज्ञा भावनामयी प्रज्ञा बाट अनि भगवानले देशना गर्नुभएको चार आर्य सत्यलाई बोध गर्नु रे त्यो भगवानले देशना गर्नुभएको चार आर्य सत्यलाई बुझ्नुपर्छ रे अब यो चार आर्य सत्य के हो त भन्दाखेरि यसलाई मैले सजिलोसँग बुझ्नको लागि दुईटा शब्द प्रयोग गरेको छु एउटा चाहिँ समस्या अर्को समस्याको समाधान यही हो चार आर्य सत्य समस्या समस्याको समाधान चार आर्य सत्य के हो
समस्या के हो भन्दाखेरि स्वयं समस्या एउटा भयो अनि समस्याले उब्जाउने तत्त्व एउटा भयो। जस्तै भगवानले दुःख सत्य, दुःखको कारण सत्य अर्थात् समुदाय सत्य भनिन्छ। अर्को समाधान, समाधान स्वयं र समाधानमा पुर्याउने बाटो। समाधान स्वयंले भनिन्छ निरोध सत्य र त्यहाँ पुर्याउने बाटोलाई मार्ग सत्य भनिन्छ। तसर्थ एउटा मानव चोला लिएर अनि एउटा पुरुषार्थ सिद्ध गर्नुपर्ने हुन्छ। त्यसमा पुरुषार्थ सिद्ध गर्ने चाहिँ केलाई भनिन्छ त भन्दाखेरि अनि यस्तो प्राप्त गर्ने, चार आर्य सत्यलाई बोध गरेर निर्वाणको प्राप्त गर्नु, यो पुरुषार्थ भयो। अनि त्यो निर्वाणको प्राप्त गर्नुको लागि एउटा चोला चाहिन्छ। फेरि त्यो चोला भनेको मानव चोला हो र यो मानव चोलाले पाउने काम पनि गर्नु जरुरी छ। यो पनि अर्को पुरुषार्थ भयो। त्यसकारण यो मानव चोलाको खुड्किलोमा टिकेर अनि हामीले चाहिँ यी अभ्यासहरू गर्न सक्यो भनेदेखि सारा समस्याको चाहिँ समाधान हुन्छ भनिन्छ। त यिनै कुरालाई ध्यानमा राखेर अनि भगवानले चाहिँ अनि धम्म देशना गर्नुभएको। अनि धम्म देशना किन गर्नुभएको त भन्दाखेरि चाहिँ के हामी जस्तो हरेक प्राणीहरूको मनमा बुद्धको बिउ छ अरे। त्यो बुद्धको बिउ भएको चाहिँ भगवानले देख्नुभयो, थाहा पाउनुभयो। स्वयं उहाँमा पनि बुद्धको बिउ भएरै पछि गएर उहाँ बुद्ध बन्नुभएको भन्ने कुरा चाहिँ स्पष्टै छ। र अरू प्राणीहरूमा पनि बुद्ध नबनेका मात्रै हुन्, बुद्धको बिउ नभएको त होइन। हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ भनिन्छ। त्यो बुद्ध हुने बिउलाई भगवानको भाषामा के भनियो त भन्दाखेरि सुगत गर्भ अरे। सुगत गर्भ हरेक प्राणीहरूको चाहिँ जीवनमा छ, होइन? छ। त्यो त मात्र अज्ञान अविद्याले ढाकेर राखेको मात्रै हो। वास्तवमा त्यस्तो सुगत गर्भ त छ। सुगत गर्भ भनेको के हो भन्दाखेरि फेरि तपाईँले फेरि आत्मा भन्ने कुरामा अन्यल नपर्ला है। आत्मा भन्ने फरक कुरा हो, यहाँ सुगत गर्भ भन्ने कुरा फरक कुरा हो। त्यसकारण हामी बौद्ध दर्शनमा सम्यकसम भगवान बुद्धको मार्गमा लाग्ने व्यक्तिले तीनटा कुरा नितान्तसँग यसलाई राम्रोसँग बुझ्नुपर्छ। आत्मा, आलय विज्ञान, सुगत गर्भ। यो यता कता शब्दहरू मिल्ला जस्तो भएर आउँछ तर वास्तवमा भिन्न कुरा हो। सुगत गर्भ सुगत गर्भै हो, आलय विज्ञानै हो, आत्मा भने आत्मै हो। यो फरक कुराहरू, टोटली फरक कुरा हुन्। आलय विज्ञान भनेको एक किसिमको मन हो, एक किसिमको मन हो, होइन? त्यो अनित्य हो, क्षण परिवर्तन भइरहन्छ, त्यो भयो। अनि आत्मा भनेको त्यो मन होइन, त्यो भौतिक कुरो पनि होइन। आत्मावादीहरूले जुन आत्मा भन्दछन् त्यो एउटा द्रव्य सत्य भन्ने मानिन्छ। त्यो द्रव्य सत्य हो फेरि मानिन्छ। तर सुगत गर्भ भनेको चाहिँ त्यो आत्मा पनि होइन, त्यो मन पनि होइन, त्यो कुनै द्रव्य सत्य पनि होइन। त्यो त वास्तविक मनको स्वभाव हो, मनको स्वभाव हो। त्यसलाई कहिलेकाहीँ शून्यता पनि भन्ने गरिन्छ, कहिलेकाहीँ त्यसैले फेरि स्पष्टता पनि भन्ने गरिन्छ। तर त्यसको वास्तविक स्वरूप भनेको शून्यता र स्पष्टताको अभिन्न स्वरूप हो। त्यसकारण भगवानको सम्यक मार्गमा, विशेष गरेर यो बोधिसत्वको महायान मार्गमा मनका चाहिँ तीनटा अंश हुन्छन्। एउटा शून्यता पक्ष, एउटा स्पष्टताको पक्ष, अर्को चाहिँ अभिन्न पक्ष। के को अभिन्न? शून्यता र स्पष्टताको अभिन्न पक्ष। त्यो अभिन्न पक्ष चाहिँ मनको पूर्ण रूप हो, मनको वास्तविक स्वरूप हो भनेर मानिएको छ। अब त्यसको स्पष्टताको अंशलाई चाहिँ आलय विज्ञान भनियो र त्यसैको फेरि शून्यताको पक्षलाई चाहिँ प्राकृतिक गोत्र भनियो भने अब त्यसको अभिन्न स्वरूपको स्वभावलाई चाहिँ सुगत गर्भ भनियो। तसर्थ यो कुराहरू अलिकति बुझ्न जरुरी छ। यो अलिक गम्भीर विषय पनि हो, यो गम्भीर विषय हो। त्यसकारण यो चाहिँ विशेष गरेर यो सुगत गर्भको बारेमा चाहिँ महायानमा खुब चर्चा भएको देखिन्छ, खुब चर्चा भएको छ। यसको बारेमा एउटा प्रज्ञा पारमितामा एउटा शब्द छ, होइन? अब मलाई संस्कृतिमा आएन, भोट भाषामा सेम ल सेम मछिते सेम के रङसिन्यु वेसलाउ भन्ने एउटा शब्द छ। चित्तको स्वभाव जो छ त्यो
प्रभास्वर छ भनेर बताएको छ। यी प्रभास्वरका कुराहरू यता कथा हाम्रो श्रावकको पिटकहरूमा पनि देख्न पाइन्छ र महायानमा पनि यसको बारेमा प्रशस्तै छ। त जति पनि सुगत गर्भहरूको कुराहरू आए र त्यसपछिका विद्वत वर्गहरूले यसको व्याख्यान गरे, यसबारेमा खण्डन मण्डन भयो, थुप्रै कुराहरू भयो। त्यसमध्ये सुगत गर्भको बारेमा पूर्ण रूपमा व्याख्यान भएको ग्रन्थ चाहिँ उत्तरतन्त्र हो हैन, जो चाहिँ अनि बोधिसत्व मैत्रेयले रचना गर्नुभएको उत्तरतन्त्रमा चाहिँ सुगत गर्भको चाहिँ विस्तृत रूपमा चाहिँ व्याख्यान छ। त्यसैले हामीले उत्तरतन्त्रको अध्ययन नगरिकन सुगत गर्भको बारेमा राम्रैसँग बुझ्न चाहिँ यदि सजिलो छैन। हामी आशा गरौँ भविष्यमा हामी त्यसको पनि हामी प्रवचन गर्ने कोसिस गरौँला उत्तरतन्त्रको, जसमा चाहिँ सारा नितार्थ सूत्रको व्याख्या गरिएको छ र विशेष गरेर त्यसको मूल बुन्दा भनेको चाहिँ सुगत गर्भको बारेमा बताइएको छ। त्यसकारण सुगत गर्भ, शून्यता, आलय विज्ञान भने उस्तो हो कि जस्तो पनि आउँछ। किनभने कतिपय ठाउँमा सुगत गर्भलाई आलय विज्ञान भनेर नाम पनि दिएको छ, कतिपय आलय विज्ञानलाई सुगत गर्भ पनि भनिएको छ, कतिपय फेरि सुगत गर्भलाई शून्यता पनि भन्ने नाम दिएको छ, कतिपय शून्यतालाई फेरि आलय विज्ञान भन्ने नाम यस्तो यता भनिएको छ। तर त्यस्तो राम्रैसँग बोध गर्नको लागि अनि हामीले चाहिँ उत्तरतन्त्रको अध्ययन गर्नुको विकल्प छैन, त्यसको अध्ययन गर्नुपर्ने हुन्छ। र हरेक प्राणीहरूसँग बुद्धको बिउ छ भन्ने कारण चाहिँ त्यो मनको वास्तविक स्वभाव छ। त्यसैले भनिन्छ अहिले यति नै बुझौँ, मनको वास्तविक स्वभावलाई चाहिँ सुगत गर्भ भनिन्छ। अब वास्तविक स्वभाव के हो त्यो भन्दाखेरि त्यो फेरि कुरो त फेरि शून्यतामै पुग्छ, नपुग्ने होइन, शून्यतामै पुग्छ। तर खाली शून्यता मात्रै, कोरा शून्यतालाई मात्रै भनेको होइन कि शून्यता भएर पनि स्पष्टता साथमा रहेको हुन्छ। शून्यता भएर पनि स्पष्टता साथमा रहेको हुन्छ। साथमा रहेको भए तापनि त्यो एउटै होइन, के अरे त्यो दुईवटा औँला हत्केलामा रहे जस्तो होइन, त्यो अभिन्न रूपमा रहेको हुन्छ। त्यो स्पष्टता शून्यतासँग अभिन्न रूपमा रहेको हुन्छ अरे। त्यो कस्तो हुन्छ त भन्दाखेरि अब त्यो यस्तो हुन्छ भनेर वचनले भन्नै शब्दै पाइँदैन, तर उदाहरण दिन सकिन्छ, नमुना दिएर बताउन सकिन्छ। त्यो कसरी अभिन्न रूपमा रहेको हुन्छ भन्दाखेरि आगोको तातोपन कसरी रहेको हुन्छ त्यसरी नै रहेको हुन्छ। फुलमा फुलको बास्ना कसरी रहेको हुन्छ त्यसरी नै रहेको हुन्छ भनेर सम्म हामी भन्न सकिन्छ। तर वास्तविक त्यो कस्तो हो भन्दाखेरि त्यो त ध्यान गरेर भावनामय प्रज्ञाले बोध गरेर पछि मात्रै अनि अनुभूतिमा हामीले थाहा पाउन सकिन्छ, अनुभूतिमा थाहा पाउन सकिन्छ। तसर्थ अनि जस अहिले यति बुझ्छ, हरेक प्राणीहरूसँग सुगत गर्भ छ भनेर भगवानले जान्नुभयो। अनि सुगत गर्भ हुँदै पनि, बुद्ध हुने बिउ हुँदै पनि प्राणीहरू चाहिँ एकदमै दुःखले ग्रसित भएको पनि उहाँले थाहा पाउनुभयो। हरेक प्राणीहरूले पीडा जस्तो भयो थाहा पाउनुभयो। पीडा हुँदै पनि ती प्राणीहरू फेरि ती पीडा दुःख पाउने काममा जोर तोडका साथ लागिरहेको पनि उहाँले थाहा पाउनुभयो। त्यो देखेर भगवानको अनुकम्पाको बौछार भयो, अनुकम्पा ठुलो महाकरुणा उर्लेर आयो। अनि भगवानले अनि पञ्चवर्गीयदेखि सुरु गरेर धम्मदेशना सुरु गर्नुभयो। धम्मदेशना मात्र एउटै बाटो हो, त्यो यो हाम्रो उम्किने भव संसारबाट उम्किने एउटै बाटो धम्मदेशना। धम्मदेशनाले नै उम्काउन सक्छ, अरू कुनै पनि उपाय छैन। भगवानको सम्यक मार्गमा पानीले पाप धुन सकिँदैन, पानीले पाप धुन सकिँदैन। हुन त हाम्रो अन्य पौराणिक कथाहरूमा गङ्गामा नुहायो भने पाप पखालिन्छ भन्ने कुराहरू छन्, त्यहाँ त्यो एक किसिमको भनाइ हो थियो। तर भगवानको सम्यक मार्गमा पानीले पाप पखाल्न सकिँदैन। हुन त यो अब यो ती कुरामा नजाउँ, फेरि अलिकति त्यस्तै होला। फेरि जस पानीले पाप पखाल्न सकिन्न,
अरूको पीडालाई हामीले हातले सुमसुम्याएर केही सहयोग गरेर मात्रै त्यसको जरैदेखि समाधान हुँदैन। जस्तो कोही दुःखी रोगी असहायलाई हामीले केही अब औषधिहरू दियो भने अथवा हातले केही थेरापीहरू गर्यो भने एकछिनको लागि केही सन्चो त होला, तर त्यो समाधान पुरै हुँदैन, जरैदेखि समाधान हुँदैन। हातले सुमसुम्याएर थेरापीहरू गरेर समस्याको समाधान जरैदेखि हुँदैन। बाहिरको औषधि खाएर पनि समस्याको समाधान जरैदेखि हुँदैन। त्यो त अस्थायी हुन्, अस्थायी समाधान हुनसक्छ केही हदसम्म। र जस्ता अहिलेसम्म प्रमाणले प्रमाणित गरेको छैन, अहिलेसम्म प्रमाणले प्रमाणित गरेको छैन कि तपाईले थाहा पाएको ज्ञान अरूलाई हैन मुखमा लड्डु हाले जस्तो गरेर कपलक्क हालिदिने मिल्ने त्यस्तो पनि छैन रे हैन। भगवान बुद्धले थाहा पाएको ज्ञान तपाईको मुखमा लड्डु हाले जस्तो गरेर कपलक्क हालिदिने मिल्ने त्यस्तो छैन रे। अहिलेसम्म त्यस्तो भएको छैन, भविष्यमा पनि हुनेवाला छैन त्यस्तो। त्यसकारण अब पानीले पाप पखाल्न पनि मिलेन, हातले सुमसुम्याएर समस्याको जरैदेखि समाधान पनि हुँदो रहेनछ। अरूले थाहा पाएको ज्ञानलाई कपलक्क लड्डु मुखमा हाले जस्तो गरेर दिने कुरो पनि होइन रहेछ भने अब भगवानले चाहिँ कसरी अरूको उद्धार गर्न सक्नुहुन्छ त? हामी बुद्ध शरणम गच्छामि त भनिसकेका छौँ, बुद्धको शरणमा त गइसकेका छौँ भने अब बुद्ध भगवानले हाम्रो उद्धार कसरी गर्नुहुन्छ भन्दाखेरि त्यहाँ एउटा शब्द छ, छुइङी देम्प तेम्पे ठुलो वर्चे। एउटै मात्रै उपाय हो, धम्म देशना गर्ने यस्तै हो। धम्म देशना हो, उपाय त्यो मात्रै हो, अरू सबै ढोका दैलो बन्द छन्। त्यसकारण भगवानले एउटा महत्त्वपूर्ण काम गरेर जानुभएको छ, त्यो हो धम्म चक्र प्रवर्तन, धम्म देशना। हुन त हामी बुद्ध जयन्तीको लागि ठुलो महत्त्व साथ हामी लिन्छौँ, बुद्ध जयन्ती ठुलो दिनको रूपमा मानिन्छ, तर मानवताको लागि सबभन्दा ठुलो दिवस त छोखोर दुइछिन धम्म देशना हो। यदि भगवानले धम्म देशना नगरिदिएको हो भने के हुन्थ्यो त्यहाँबाट? हामीले सद्धम्म कहिले पनि देख्न पाउँदैन थियौँ, कहिले पनि दर्शन हुँदैन थियो। त्यसकारण उहाँले धम्म देशना गरेको दिन जो छ त्यो मानवताको लागि मात्रै नभएर अरू प्राणीहरूको लागि देखि लिएर वातावरणको लागि सबैको लागि त्यो महत्त्वपूर्ण ठुलो दान हो, त्यो भगवानले दिएको दान हो, त्यो पवित्र दान। त्यसर्थ धम्म देशना भगवानले गर्नुभयो किनकि उहाँले थाहा पाउनुभयो हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ, त्यो बिउलाई जगायो भने हरेक प्राणीहरू बुद्ध हुन सक्छन्, निर्वाण प्राप्त गर्न सक्छन् भन्ने कुरा थाहा पारे नै उहाँले धम्म देशना गरेको हो। होइन भने किन धम्म देशना गर्नु पऱ्यो र होइन? त्यसैले भगवान बुद्धको ज्ञान कति गाह्रो छ भनेर गाह्रो मान्नुपर्ने जरुरी छैन। गाह्रो हुनलाई बताएको पनि होइन, उहाँले सजिलोसँग बुझोस् भनेर बताएको हो, सजिलोसँग। होला पछि भगवान बुद्धको पछि आएकाहरू केही विद्वानहरूले आफ्नो विद्वत्व प्रदर्शन गर्नको लागि त्यसलाई प्रदर्शन गर्ने अलिक भाषा अप्ठ्यारो होला जोस् आफ्नो विद्वत्लाई चाहिँ प्रकाश गर्नको लागि के अब होइन काव्यात्मक ढङ्गबाट छन्दबद्धको चाहिँ ढङ्गबाट अलिक गाह्रो पारेको हुनसक्छ, वा भगवान बुद्धको सारा ज्ञानीहरूलाई थोरै शब्दमा प्रयोग गरेर भन्नुपर्दाखेरि अलिकति अप्ठ्यारो भएको हुनसक्छ होइन। नत्र भने त भगवानले त खुलस्त पारेर भन्नुभएको हो, खुलस्त पारेर भन्नुभएको। र अनपढ गवार व्यक्तिले पनि भगवानको ज्ञान बुझेर निर्वाण प्राप्त गरेको छ भने त्यति गाह्रो जस्तो त लाग्दैन उहाँको बोली बुझ्नको लागि। अब समस्या कहाँ हुन्छ भन्दाखेरि अभ्यास गर्दाखेरि अलिक समस्या हुन्छ। अभ्यासमा चाहिँ हामीलाई सुरुमा गाह्रो हुन्छ। किन भन्दाखेरि गाह्रो किन हुन्छ भन्दाखेरि जबसम्म यसतर्फ हाम्रो बानी पर्दैन तबसम्म गाह्रो हुने हो। त्यसकारण एकजना विद्वान सिद्धले भन्नुभएको छ, शान्तिदेवले गोम्न लाउरा मिगिरुवे
मुई देखाया यो मै बानी पार्यो भने सजिलो नहुने केही पनि छैन रे। सजिलो त तबसम्म हुँदैन जब कि त्यहाँ बानी परेको हुँदैन। जब त्यसतर्फ बानी पर्दै गयो, मन त्यसतर्फ तानिँदै गयो भने सबै सजिलो भएर जान्छ। त्यसकारण हरेक प्राणीहरूसँग सुगत गर्व छ भन्ने कुरा स्पष्ट भयो। अब त्यो सुगत गर्वलाई जगाउनको लागि अनि भगवानले चाहिँ धम्म देशना गर्नुभयो रे। सारा धम्म देशना, सारा भगवान बुद्धको अभ्यास सबैको जरो भनेको चाहिँ फेरि करुणा हो। फेरि करुणा हो। धम्मको सुरुवात करुणाबाट हुन्छ। भगवानले धम्म देशना गर्नुभएको पनि उहाँसँग करुणा थियो र पो धम्म देशना गर्नुभयो। यदि करुणा नहुँदो हो त धम्म देशना गर्न सक्नुहुन्न। भगवान पहिला बुद्धिस्ट हुँदाखेरि उहाँले चाहिँ कयौँ समयसम्म पारमिताको अभ्यास गर्नुभयो, त्यो करुणा भएरै गरेको हो। यदि उहाँसँग करुणा नहुँदो हो त यसरी अभ्यास गर्न सक्ने अवस्थै छैन, सम्भवै हुँदैन थियो। करुणाले गराएको हो। जब भगवानले चाहिँ सुरुमा बुद्धिसत्वको सुरुवात गर्नुभयो त्यो पनि करुणा भएरै गरेको हो। यदि करुणा नहुँदो हो त उहाँले यो बुद्धिसत्वको यात्रा गर्नुहुने, बुद्धिसत्वको पथमा यात्रा गर्नुहुने थिएन। त्यसकारण सुरुमा पनि करुणाकै महत्त्व रहन्छ, बिचमा आएर पनि करुणाकै महत्त्व रहन्छ, अन्तिममा समाजमा बुद्ध भइसकेपछि पनि करुणाकै महत्त्व रहन्छ। त्यसमा करुणा भनेको चाहिँ धेरै ठुलो कुरा रहेछ। र भगवानमा त्यो सामान्य सुरुमा उहाँमा यही हामी जस्तै सामान्य करुणा थियो। सुरुमा हामी जस्तै एउटा चाहिँ सीमित करुणा थियो। आफन्तहरूले मात्रै अलिकति हेर्ने मन लाग्ने, आफ्नो छोराछोरीले, आफ्नो श्रीमान श्रीमन्तीलाई होइन त्यस्तोलाई मात्रै खुम्चिएर राख्ने करुणा उहाँसम्म त्यस्तो त्यति मात्रै सीमित थियो। तर उहाँले त्यही करुणालाई आधार बनाएर विकास गर्नुभयो। त्यो सीमित रहेको पर्खाललाई फोडिदिनु भयो, त्यो करुणालाई घेराबन्दीबाट मुक्त गरिदिनु भयो र त्यो विशाल बन्न पुग्यो। त्यो करुणा फिँजियो, विशाल हुँदै गयो र त्यही करुणा पछि गएर महाकरुणा भयो। बुझ्नु भने के, जुन पहिला सीमित करुणा थियो, जब त्यसको सीमित हुने पर्खाल भत्काइदियो त्यसपछि त्यो करुणा फैलिएर त्यो महाकरुणा बन्यो। त्यही महाकरुणाले नै पछि गएर उहाँ समाजमा बुद्ध हुनुभयो। बुद्ध भएर पनि उहाँले जुन प्राणीको हितार्थ काम गर्नुभयो त्यो पनि करुणाबाटै प्रेरित भएर गरेको हो। त्यसकारण धम्मको गुदी भनेको करुणा हो। करुणाले आँट्छ, तर करुणा मात्रैले पुग्दैन। फेरि उसलाई मद्दत दिने अर्को दुईटा महत्त्वपूर्ण कुरा चाहिन्छ। त्यो हो वास्तविक ज्ञान र अनि कुन बिन्दुमा पुगेपछि करुणाको काम पुरा हुन्छ त्यो बिन्दुको खोजी, यो दुईटा हुन्छ महत्त्वपूर्ण। यो दुईटाले चाहिँ करुणाले आँटेको काम पुरा गरिदिन्छ। पुग्ने बिन्दु बुद्ध भूमि हो। बुद्ध भूमिमा पुगिसकेपछि करुणाको काम पुरा हुन्छ। उसले अर्को नयाँ अभ्यास गरिरहनु जरुरी हुँदैन। त्यहाँबाट बुद्ध भूमिमा पुगिसकेपछि उसमा यस्तो अभ्यास साधना रहिरहेको हुन्छ कि त्यो साधना अरूको हित गर्नलाई तम तयारका साथ हरदम हर पल हर क्षण रहि नै रहेको हुन्छ, लामो समयको लागि। फेरि केही कल्पको मात्रै कुरा होइन, भविष्यमा लामो समयसम्म पनि अरूको हित गर्न त्यो यस्तो अवस्थामा पुगिरहेको हुन्छ। त्यो खालको जुन चाहिँ बुद्ध भूमि भनिन्छ हामीले हो, त्यो त्यस्तो अवस्था हो। र त्यो बुद्ध भूमिमा पुग्न चाहना हुनु पर्यो, साहस हुनु पर्यो, आँट हुनु पर्यो। त्यो चाहना, साहस, आँट चाहिँ कसले पैदा गर्छ? करुणाले पैदा गर्छ। बुझ्नु भने के, करुणाले पैदा गर्छ हो। त्यो चाहना, आँट, साहस जो छ त्यसलाई भनिन्छ बोधि चित्त। बोधिमा पुर्याउने भने चित्त भइदियो। त्यो नितान्त जरुरी छ। र त्यो बोधि चित्तमा पुग्नको लागि तपाईँ झुठो, खोक्रो, नक्कली कुराको भरोसा लिएर त्यहाँ पुग्न सकिँदैन। त्यो त वास्तविक कुरा थाहा पाएको हुनुपर्छ, सच्चाइको जानकारी हुनुपर्छ। सच्चाइको जानकारी हुनलाई तपाईँसँग ज्ञान हुनु पर्यो। त्यो पनि अद्वैय ज्ञान हुनु पर्यो। लर्तर ज्ञानले त्यहाँ पुग्दैन, अद्वैय ज्ञान
हुनु पर्यो। त्यसकारण आचार्य चन्द्रकृतिले माध्यमिक अवतारमा भन्नुभएको छ, सुरुमै मङ्गल उच्चारणमै भन्नुभएको छ, न्यान्त्य साङ्गे जिन थुवाङ्किय साङ्गे झैँचुसम्म लेटुँची निन्जेसम त निस मेलो त झैँचुसम नि ग्याल्से नाम्की ग्युरे। होइन, श्रावक बुद्ध, बुद्ध तिनवटा हुन्छन् होइन, सबभन्दा माथिल्ला बुद्ध, बीचका बुद्ध अनि त्यसपछिका बुद्ध। श्रावक बुद्ध नै किन नहोस्, प्रत्येक बुद्ध नै किन नहोस्, सम्मासम बुद्ध नै किन नहोस्, यिनीहरूको सबैको उत्पत्ति कहाँबाट हुन्छ त भन्दाखेरि खोज्दै जाने हो भने त्यही कोरोनामा पुग्छ। अहिले हामीले एउटा कुरा भन्ने गर्छौँ, यो केही विद्वानले पनि भनेका छन्, आखिरमा विटनेस भन्छौँ नि हामीले, एउटा साक्षी। साक्षी फेरि यो साक्षी यो फेरि आत्माको द्रष्टा त्यो साक्षी हो नि, मतलब साक्षी भन्नुहुन्छ नि। यसको साक्षी को छ त? यसको चस्मदित गवाह भन्छ नि, गवाह को छ त भन्छौँ नि। अनि गवाह ऊ छ, यो हामी भन्छौँ नि। वास्तवमा त्यो अन्तिममा आएपछि त्यो गवाह चाहिँ हामी आफै हुन्छ कि आफै हुन्छ। सानो एउटा उदाहरण, हामीले भगवान बुद्धलाई भगवान बुद्ध भनेर हामी मानिरहेका हुन्छौँ। यदि कोही व्यक्ति आएर सोध्यो हामीलाई, तिमीले भगवान बुद्धलाई बुद्ध हो भनेर किन मान्छौ भनेर सोध्यो भने हामी के भन्छौँ? किनकि उहाँ सर्वज्ञाता हुनुहुन्छ, अहिले भने चारआर्य सत्यको धर्म देशना गर्नुभयो, उहाँ यसपालि सबै जान्नुहुन्छ भनेर हामी भनौँला, विभिन्न उत्तरहरू दिउँला। तर त्यो व्यक्ति त्यति सन्तुष्ट हुँदैन। उसले भन्छ, होइन, भगवान बुद्ध हो भन्ने कुरा तिमीले कसरी थाहा पायौ? उहाँले चारआर्य सत्य थाहा पाउनुभयो भन्ने कुरा तिमीले कसरी थाहा पायौ? यसरी प्रश्नलाई च्याप्टी ल्यायो भनेदेखि यदि सजिलो छैन उत्तर दिनलाई। अनि हामी भनौँ, उहाँ त बुद्ध भनेको त उहाँका पछि आएका चाहिँ बुद्धिस्ट मतलब उहाँको अन्यायीहरू, मञ्जुश्रीहरू, आर्य अवलोकेश्वरहरू, सारीपुत्रहरू मतगले उहाँलाई बुद्ध मान्नुभयो नि, त्यसरी हामी उहाँलाई बुद्ध मान्छौँ भनेरसम्म हामी भनौँला। तर उसले यो कुरा त स्वीकार्दैन। उसले फेरि सोच, सारीपुत्रले शाक्यमुनिले बुद्ध हो भनेर उनले जाने रे, ल त्यो त ठिकै छ अरे। तर सारीपुत्रले चाहिँ बुद्ध हो भनेर जानेको कुरा तिमीले कसरी थाहा पायौ त? फेरि उसले तपाईँलाई सोध्छ। अन्तिममा त्यसको प्रमाण त तपाईँमै आइपुग्छ। त्यही भएर भगवानले पहिले भन्नुभएको छ, बुद्धले भनेको भन्दैमा तुरुन्त स्वीकार्न जरुरी छैन। बुद्धले म बुद्ध हुँ भनेको भन्दैमा तिमीले मलाई बुद्ध मान्न जरुरी छैन। तिमीले आफ्नो विवेक विचारलाई हेरेर अनि तिमीले चाहिँ पत्ता लगाउनुपर्छ कि उहाँ बुद्ध हो कि होइन भन्ने कुरा। भगवानले पहिले यो कुराहरू भनिसक्नु भएको छ। भन्नु मन यो किन भने अहिले मैले यस्तो बुझ्दाखेरि चाहिँ यो प्रश्नहरू आउन सक्छन्। हामी एउटा चाहिँ बुद्धिस्ट भएको नाताले भगवानको चाहिँ बुद्ध शरण गच्छामी भएको होइन, हामीले त आफ्नो टुपी काटेर भगवानलाई अर्पण गरिसक्यौँ, उहाँको शरणमा गइसकेको छ हामी। शाक्यमुनि हाम्रो लागि ठुलो गुरु हुनुहुन्छ उहाँ हाम्रो लागि होइन। अब उहाँ बुद्ध भएको कुरा हामीले कसरी थाहा पायौँ त? यो समस्या। यो जुन दिन हामीलाई थाहा पाइन्छ त्यहाँदेखि पक्का हामी बुद्ध शरण गएको हुनेछ, नत्र भने अरूको भरमा शरण गएको हुनेछ। यो कुरा स्पष्टै छ, अरूको भरमा मात्रै शरण गएको हुनेछ। जुन दिन तपाईँ आफैबाट उहाँ बुद्ध हो भन्ने कुरा तपाईँलाई भित्रैदेखि नै जाग्दैन, त्यो कुरामा तपाईँ प्रष्ट खुलस्त भएको हुँदैन, तबसम्म तपाईँको बुद्ध शरण गच्छामी पनि एक किसिमले अरूको भरमा उहाँले पनि शरण गए हामी पनि शरणमा जाउँ, उहाँले पनि भने हामी पनि भनौँ भन्ने किसिमले मात्रै गइरहेको देखिन्छ। त अन्य धर्म आलमीहरूले त यसरी गएको भने ठिकै छ उनीहरूमा होइन, किन सबै अब भगवानको सृष्टि भगवानले गराए भन्ने कुरा हो। तर सम्यक मार्गमा त यो कुरा लागु हुँदैन। सम्यक मार्गमा भगवानको मार्गमा त होइन, जबसम्म आफ्नो विवेक विचारले परीक्षा गरेर सही लाग्छ त्यसको चाहिँ उत्तर पाइँदैन तबसम्म त्यसलाई स्वीकार गर्ने कुरा त आएन। यदि गरिहाल्यो भने त्यो अन्धविश्वास हुन्छ फेरि। त्यसैले अब उहाँ भगवान शाक्यमुनि बुद्ध चाहिँ बुद्ध हो भनेर चाहिँ कसरी विश्वास गर्ने त हामीले? हेर्नुहोस् है यहाँ कुरा, विश्वास श्रद्धा इन्द्रिय यदि सोल्युसन नै छ। अब केही हदसम्म त यताउता गरेर
भन्न सकिएला कि प्रमाणहरू युक्ति सङ्गतिहरू प्रस्तुत गरेर भगवान बुद्धकै सूत्रहरूलाई हेरेर जसो गरेर शुद्ध परम्पराबाट आएका गुरुहरूको चाहिँ हैन उपदेशबाट पनि होला भन्ने यसमा के हदसम्म त पुगौँला। तर पनि अझै पनि हामीले पुग्न सकेको हुँदैन। हेर्नुहोस् है, अझै पनि हामी भने जस्तो गरी पुग्न सकेको हुँदैन। बुद्ध शरणमा गच्छामी, उहाँ बुद्ध हो, उहाँको म शरणमा आएको छु भनेर प्रष्टसँग हामीले तब मात्रै भित्रदेखि विश्वास जान सक्छ कि मेरो आफ्नो लाटो हिसाबले है, जबकि उहाँले बताएको ज्ञान जो छ, मार्ग जो छ, त्यसमा अभ्यास गरेर जब हामीमा त्यो अनुभूति जाग्छ तब मात्रै थाहा हुन्छ उहाँ प्रष्ट भगवान बुद्ध हुनुहुन्छ भनेर। त्यो अनुभूति जाग्छ। त्यो नजागौँ जेसम्म त यस्तै हो फेरि, यस्तै हो फेरि। त्यसकारण भगवानको सम्यक धर्म जो छ त्यो हामीले सुनेर मात्रै पुग्दैन, बुझेर मात्रै पुग्दैन, त्यसले अभ्यास गर्नै पर्छ। अभ्यास गरेर अनुभूति जागेको हुनै पर्छ। अभ्यास गरेर अनुभूति जागेन भने फेरि त्यो काम छैन। फेरि अभ्यास गरे बापत अनुभूति जाग्नुपर्छ र बल्ल थाहा हुन्छ कि उहाँ सम्यक बुद्ध हुनुहुँदो रहेछ। किनकि मलाई पनि त्यही भइरहेछ जो उहाँलाई भइरहेछ भन्ने कुरा त प्रष्ट भयो नि। अब त्यहाँ छल कपट केही रहेन नि, त्यहाँ कुरा स्पष्ट भयो नि। त्यसकारण हामीले भगवान बुद्ध शरणमा गच्छामी भन्नुको अर्थ मलाई पनि भगवान बुद्धको अनुभव जो छ मेरो मनमा पनि जागोस् भन्न खोजेको हो। मेरो मनमा पनि त्यस्तै जागोस् कि मैले थाहा पाऊँ कि बुद्ध भन्ने के रहेछ, बुद्धत्व भन्ने चिज के रहेछ, मैले पनि अनुभूति गर्न सकौँ भन्नलाई बुद्ध शरणमा गच्छामी भनेको कुरो गहिरो छ। त्यसकारण अन्य मार्गमा जस्तो भगवानको शरणमा आई, उता मूर्तिको शरणमा आयो, त्यति मात्रै सीमित छैन। यहाँ सुरुमा त यहाँ पनि त्यस्तै हो, एउटा मूर्ति राख्नु पर्यो, उहाँ बुद्ध हुनुहुन्छ अरे, कानको लोते लामा लामा भाका, यिनी बुद्ध हुन्, यिनीकै शरणमा आएको भन्ने एउटा अब सुरुमा त त्यही हो, सबैको हालत त्यस्तै हो। तर अहिले गहिरोमा बुद्ध जाँदाखेरि चाहिँ त्यति मात्रै पुग्दैन। बुद्ध शरणमा गच्छामी त्यति मात्रैले हुँदैन। बुद्ध शरणमा गच्छामी यो महामन्त्र हो, यो धेरै महत्त्वपूर्ण मन्त्र हो। त्यसकारण बुद्ध शरणमा गच्छामी हुनुको लागि तपाईँले साधना गरेको हुनुपर्छ, अभ्यास गरेको हुनुपर्छ, नत्र पक्का बुद्ध शरण गच्छामी हुँदैन। किनकि तपाईँमा त्यसबारेमा अनुभूति जागेको हुँदैन, तपाईँले बुद्धलाई चिनेकै हुँदैन। उहाँ साँच्चै पनि बुद्ध हुन् नि भनौँला, हामीले लुम्बिनीमा जन्मेको हुने भनौँला, त्यति भन्दैमा पुरा हुँदैन। उहाँ बुद्ध हुन् भन्ने कुरा हामीले कसरी चाल पाउने पहिला होइन। उहाँ हाम्रा गुरुले भने त्यो त गुरुले भने अरे, ल अब त्यो गुरुले चाहिँ उहाँ बुद्ध हुन् भन्ने कुरा हामीले कसरी थाहा पाउँदै, फेरि त्यो गुरुले थाहा पायो भन्ने कुरा हामीले कसरी थाहा पाउँदै, फेरि त्यहाँ अर्कै समस्या आउँछ। त्यसकारण उही के अरे तिब्बतका एकजना विद्वान गेन्जुन छिम्पेलले भन्ने एकजना विद्वानले भनेका छन् होइन, हात्तीलाई थाहा पाउनलाई सिंहले थाहा पायो नि भन्छौँ अरे, सिंहलाई थाहा पाउनलाई बाघले थाहा पायो नि सिंह भन्छौँ अरे, बाघलाई थाहा पाउन भालुले थाहा पाएन भन्छौँ अरे, भालुले थाहा पाउनलाई घोडाले थाहा पाएन भन्छौँ। अनि त्यसपछि अनि ताल त बाख्रा कुकुरा अन्तिममा कमिलो बा आइपुग्छ अरे, त्यसको प्रमाण कमिलोले थाहा पाएन भन्नुपर्ने हुन्छ अरे भन्ने कुराहरू त्यस्तो भएर जान्छ। त्यसकारण त्यसो भएको हामीले चाहिँ भगवान बुद्धले बुद्धै हो भनेर चिन्नको लागि त्यो बुद्धत्व स्वयं भगवान बुद्ध सरह नभए तापनि त्यसको के अनुभूतिको अंश हामीमा उत्पन्न हुनु पर्यो, हामीमा जागेको हुनु पर्यो, तब मात्र हामीले बुद्धलाई चिन्न सक्छौँ। अन्यथा फेरि कर्मकाण्ड जस्तो हुन्छ फेरि है। उहाँ बुद्ध हुनुहुन्छ, उहाँ यस्तै उहाँ भगवान यस्तै जुन अहिले अन्यहरूले मान्छन् नि त्यस्तै काहीँ आकाशतिर पो छन् किन भने जस्तो कुराहरू त्यस्तो मात्रै भएर जान्छ। त्यसकारण बुद्ध शरण गच्छामी भनेको यो लडतरो शरण होइन, यो लडतरो शरण होइन। बुद्ध शरण गच्छामी भनेको बुद्धत्वको अनुभूतिको केही अंश आफूमा जाग्यो, जुन बुद्धले अनुभव गर्नुभएको छ, बुद्धले जुन बुद्धत्वको अनुभव गर्नुभएको छ त्यसको केही अंश तपाईँमा पनि जाग्यो र तपाईँलाई विश्वास भयो कि बुद्धत्व भनेको के रहेछ। दुःख निरोध सत्य
निरध सत्य भने के हो? यो धेरै एकदम अब 4 आर्य सत्य हेर्नुहोस् है। 4 आर्य सत्यमा कुरा गर्न 3टा सत्यको कुरा गर्न त्यति गाह्रो छैन। दुःख सत्यको कुरा गर्न पनि त्यति गाह्रो छैन। समुदय सत्यको कुरा गर्न त्यति गाह्रो छैन। मार्ग सत्यको पनि केही हदसम्म गर्न सकिन्छ। तर जब निरध सत्य आउँछ यति सही छैन। निरध सत्यको बारेमा त्यति चर्चा गरेको पाइँदैन कि निरध सत्य भने दुःख अन्त भएको अवस्था भनेर थपक्क छोडिदिएको हुन्छ त्यहाँ प्रायः जसो ग्रन्थहरूमा। त्यसमा निरोध सत्य भनौँ अब चाहिँ वज्रयानको कुरा गर्दाखेरि त्यसमा वज्रयानभित्र पनि अब सबभन्दा माथिल्लो वज्रयानलाई चाहिँ अनुत्तर तन्त्रयान भनिन्छ। अनुत्तर तन्त्रयानको कुरा गर्दाखेरि त्यहाँ अभिषेकका कुरा आउँछन्। 4वटा अभिषेक हुन्छन् हैन? कलश अभिषेक, गुह्य अभिषेक, प्रज्ञा अभिषेक र चतुर्थ अभिषेक भन्ने हुन्छ। कलश अभिषेकको बारेमा विशाल कुरा भएको हुन्छ त्यहाँ, एकदम विस्तृत रूपमा कुरा हुन्छ त्यहाँ। जब गुह्य अभिषेकमा पुग्छ अलि छुट्याइदिएको हुन्छ, प्रज्ञा अभिषेकमा झनै छुट्याइदिएको हुन्छ, चौथो अभिषेकमा त एउटा शब्दमै सीमित राखिएको हुन्छ। हेर्नुहोस् है, तर बुझ्नुपर्ने त चौथो अभिषेक हो। गहिरो विपसनाको त्यो पोइन्टिङ आउट त त्यहीँनिर भएर आउँछ। जब त्यहाँ पुगिन्छ 4वटा लाइनमा सीमित राखेको हुन्छ त्यहाँ। त्यस्तै यो 4 आर्य सत्य मध्ये पनि बुझ्नुपर्ने त महत्त्वपूर्ण कुरा त निरोध सत्य हो। निरोध सत्य त त्यसको बारेमा त्यति चर्चा भएको एकदमै कमै हुन्छ। बुझ्नुभयो नि? त्यसका त्यो भन्नुको तात्पर्य के त भन्दाखेरि बुद्धको अनुभव के हो त्यो बुझ्नु हो हैन? त्यसो भएकोले बुद्धत्व भनेको जुन त्यो निरोध सत्यसँग सम्बन्ध छ। अहिले हामीले बाहिर भने दुःख निरोध सत्य भनेकै दुःख अन्तिम भएको अवस्था मात्रै भनेर छोडिन्छौँ नि, त्यति मात्रै छोडेर छोडिदिन्छौँ, त्यति मात्रै नै अलिक बुझिँदैन। त्यसकारण भगवानले देशना गरेको 4 आर्य सत्यमध्ये निरोध सत्यको कुरालाई विस्तृत रूपमा चाहिँ जानकारी दिएको भनेको प्रज्ञा पारमिता हो। प्रज्ञा पारमिताले दिन्छ निरोध सत्य भने के भन्ने कुरा। अरू त्रिपिटकहरूमा मोटामोटी रूपमा बताएको हुन्छ। जब हामी निरोध सत्यको बारेमा सूक्ष्म कुरा गर्दै जान्छौँ अनि प्रज्ञा पारमितामा जानुको विकल्प छैन। बुझ्नुभयो नि के? त्यसैले भगवानले पहिलो धर्मचक्रमा 4 आर्य सत्यलाई जोड दिनुभयो, 4वटालाई जोड दिनुभएको छ भने दोस्रो धर्म, अब यो महायानमा दोस्रो धर्मचक्र नै मानिन्छ। महायान अनुसार चाहिँ गिद्धकुट पर्वतमा जब भगवानले चाहिँ दोस्रो धर्मचक्रको रूपमा चाहिँ प्रज्ञा पारमिता देशना गर्नु, त्यसमा फेरि निरोध सत्यलाई 4 आर्य सत्य पनि त्यहाँ छन् तापनि निरोध सत्यलाई चाहिँ जोड तोडका साथ त्यहाँ बताएको पाइन्छ, विस्तृत जानकारी। अझै तेस्रो धर्मचक्रमा चाहिँ विशेष गरेर निरोध सत्यलाई पनि साथमा लिएर गएर मार्ग सत्यलाई पनि फेरि मार्ग सत्य नै नभनौँ, मार्ग सत्य भन्दा पनि अब यो निरोध सत्यको पनि त्यसलाई 2टा अंश लाएर एक किसिमले हैन, बोध गर्ने ठाउँ र बोध गर्ने वाला हैन, विषय र विषयीको हिसाबले तेस्रो धर्मचक्रमा फेरि चाहिँ प्रभास्वर विषयलाई जोड दिएर त्यहाँ गएको देखिन्छ। त्यसो भएकोले हामीले बुद्ध शरण गच्छामि भनेको यो यति लरतरो मन्त्र होइन। यो मन्त्रमा धेरै कुराहरू यसमा चाहिँ लुकेको छ, धम्मको गुदी यसमा लुकेको छ। त्यसकारण बुद्ध शरण गच्छामि भनेको वास्तविक अर्थ के भने मैले बुझेअनुसार भगवान बुद्धले अनुभूति गर्नुभएको जुन बुद्धत्व छ, जुन बोधि ज्ञान बोधि भने त्यो छ, त्यसको अंश मैले पनि अनुभूति गर्न सकौँ भनेको। भलै बुद्ध शरण हामीले गर्न सक्दैनौँ, हामी त एकदमै किरा फटेका जस्तै हौँ, तर त्यसको केही अंश मैले पनि अनुभव गर्न सकौँ भनेर बुद्ध शरण गच्छामि भनेको। त्यसको अनुभूति त तपाईँले बुद्ध शरण गएपछि मात्रै हुन्छ, अरूबाट यो सम्भव छैन। अरू देवी देवता अनेक चिजबाट यो सम्भव छैन। बुद्धत्वको अनुभूति हाम्रो मनमा तब जाग्छ जब तपाईँ बुद्ध शरण गच्छामि हुन्छ। त्यसैले हामी भगवान बुद्धको शरणमा आएका हाम्रा बालबच्चाहरूलाई भले उसको बोली नफुटे तापनि
एउटा सगुन मिलाउनको लागि सानै बच्चामा नि हैन हामीले टाप्से गर्ने चलन छ हैन। र कल्याण मित्रका लगेर अथवा भगवान बुद्धको कुनै अब गुम्बा बिहारमा लिएर गएर अनि त्यो बुबा आमाले त्यो बच्चालाई भविष्य उज्यालो हुनको लागि, निरोगी हुनको लागि, दीर्घायु हुनको लागि हैन, ऊ शिक्षित राम्रो हुनको लागि, ऊ मात्र एउटा परिवारको मात्रै केन्द्रबिन्दु नभएर धेरै प्राणीहरूको उद्धार गर्ने हुनको लागि, धेरै ज्ञानी हुनको लागि, महाकारुणिक हुनको लागि हैन, त्यस्तोको लागि अनि भगवान बुद्धको जुन बोधी छ त्यो बोधीको चाहिँ अनुभूति आउने गर्नुको लागि अनि उसको शिरको सबभन्दा माथिल्लो भागको केस अलिकति काटेर भगवानलाई बुद्धलाई चाहिँ समर्पित गरिन्छ। धेरै राम्रो चलन हो, धेरै राम्रो संस्कृति हो, यो पवित्र संस्कृति हो। मानव धर्ममा हुनुपर्ने, मानवतामा हुनुपर्ने कुरो हो यो। हाम्रा बुद्धिस्टहरूले चाहिँ खास गरी टाप्से गर्ने भने चाहिँ त्यो हो कि बोधि ज्ञानको जुन बुद्धत्व छ त्यसको केही अंश भए पनि हामीमा आउनु पर्यो। त्यसले भनिन्छ अनुभूति ज्ञान, अनुभवी ज्ञान। त्यो आएपछि मात्रै हामीले पक्का बुद्धलाई चिन्न सक्छौँ अनि मात्रै वास्तविक बुद्धलाई चिन्न सक्छौँ। अन्यथा हामीले चिन्ने भनेको मूर्तिहरू मात्रै हो, मूर्तिहरू मात्रै हो है। कानको लोदी लामो भयो भगवानको मूर्ति राखेको हुन्छ हामीले त्यहाँ। अब वास्तविक भगवान बुद्ध त्यस्तै हुनुहुन्थेन भन्ने कुरा एकदम गाह्रो छ भन्नुलाई हैन। भगवान बुद्ध कस्तो हुनुहुन्थ्यो त, उहाँको स्वरूप कस्तो थियो त भन्दाखेरि एकदमै भन्न गाह्रो छ। तर यता कथाहरू यस्तो केही कहानीहरू सुन्दाखेरि चाहिँ अहिले जहाँ बुद्ध गएको, जहाँ भगवान बुद्धको महाबोधि भन्ने मूर्ति छ, केही हदसम्म त्यो मूर्ति जस्तो हुनुहुन्थ्यो अरे भने त्यो पनि केही हदसम्म मात्रै हो। पुराको पुरा भनेको छैन त्यहाँ, केही हदसम्म त्यहाँ पनि अपुरै छ भनेछ। त्यहाँ पनि भगवान बुद्ध जस्तै चाहिँ त्यो मूर्ति त्यसमा पुरा छैन भनिन्छ। त्यसकारण वास्तवमै भगवान बुद्ध भनेको त 32 लक्षण 80 अनुव्यञ्जन भएका चाहिँ महापुरुष हुनुहुन्थ्यो उहाँ। ती महापुरुषका लक्षणहरू अहिले हिन्दूका वेदहरूमा पनि थिए अरे पहिला। अहिलेको वेदहरूमा ती छैनन् रे, हटाइसकेका छन्। पहिला हिन्दूको वेदमा थिए अरे यी महापुरुषका लक्षण। ती वेदका विद्वानहरूले हाम्रो वेदमा चाहिँ महापुरुषका लक्षणहरू भएका कुराहरू आएका छन्, उल्लेख भएका छन्। यी महापुरुषका लक्षण चाहिँ भगवान बुद्धमा छ भन्छन्। जाउँ गएर हेरौँ, त्यस्ता व्यक्तिको दर्शन गर्न मङ्गलमय हुन्छ भन्ने हिसाबले उनीहरू चाहिँ बुद्ध दर्शन गर्न आउँथे अरे। ती महान पण्डितहरू, वेद पारङ्गत भएका पण्डितहरू आएर भगवानसँग धम्मको संवाद हुन्थ्यो। भगवानले सही धर्म देशना गर्नुहुन्थ्यो, उनीहरूले चित्त बुझ्थ्यो। अनि आफ्नो पहिलादेखि पालेको त्यो टुप्पीलाई काटेर भगवान बुद्धमा अर्पण गरेर उनीहरू बुद्ध शरण गच्छामी हुन्थे। उनीहरू अरहत हुन्थे, उनीहरू बुद्धिस्ट भएर जान्थे, शान्ति प्राप्त गर्थे। त्यस्तो माहौल थियो त्यति बेला। तर अहिलेको वेदमा चाहिँ तिनीहरू अहिले जुन 32 लक्षण र 80 अनुव्यञ्जन भन्ने कुरा जुन भगवानमा हुनुपर्छ, त्यो भगवान भयो। यदि कोही व्यक्ति भगवान हो भने त्यसमा यो लक्षण हुनुपर्छ। यो लक्षण नभएकोलाई भगवान भनिँदैन। भगवान बुद्धको सम्यक मार्गमा 32 लक्षण र 80 अनुव्यञ्जन नभएको व्यक्तिलाई पक्का भगवान, परिपक्का भगवान भएको मानिँदैन। बुझ्नुभयो नि के? त्यो भगवानको रूपकाय भन्छ। त्यो रूपकायमा यो स्पष्ट हुनुपर्छ। फेरि अस्पष्ट त अरू व्यक्तिमा नै हुन्छ। चक्रवर्तीहरू छ नि होला अस्पष्ट 32 लक्षण होला भनिन्छ। तर स्पष्ट छर्लङ्गै देखिने, खुट्टाको पाइलामा चक्र, हातमा चक्र हो, यहाँ उडा, यहाँ भगवान बुद्धको एउटा चाहिँ यहाँ केस जस्तो हुन्छ सेतो उडा, उष्णिष्य, यस्ता महत्त्वपूर्ण कुराहरू छन्। अब त्यो उष्णिष्य पनि छैन, उडामा निधारमा उडा पनि छैन, हातमा चक्र पनि छैन, पाउमा चक्र पनि छैन। अझै पनि भगवान भगवान भन्छन् कि अरे खोइ किन भने त थाहा छैन हामीलाई। जोस् मतलब भगवानको चाहिँ त्यस्तो खालको कुराहरू आउँछ जुन कुरा भगवान बुद्धमा त्यस्तो चाहिँ 32 लक्षणहरू थिए। 80 अनुव्यञ्जन भएको शरीर उहाँले चाहिँ धारण गर्नुभएको थियो। त्यसलाई भनिन्छ महापुरुष, के बुझ्छुम्बो महापुरुष। तसर्थ बुद्ध भूमि भनेको त्यस्तो भूमि हो जुन भूमि प्राप्त गरेपछि
अहिले जुन करुणाले आँटेको काम फत्तै गर्छ, पुरा गर्छ। त्यसकारण करुणा, बुद्धिचित्त र अद्वैय ज्ञान यो तीनटा मेन अभ्यास गर्नुपर्ने यिनी तीनटा हुन्। अनि बुद्ध भूमिमा पुग्छ त्यो व्यक्ति। यो तीनटालाई छोडेर कहिले पनि बुद्ध भूमिमा पुग्न सक्दैन, बुझ्नुभयो नि? त्यसकारण हामीले धम्म साधन गर्दाखेरि कुरोको सुरु बुझेर गर्नुपर्छ हामीले, न कि अन्धभक्त भएर, न कि अरेको भरमा। त्यसकारण भगवानको सम्यक मार्गमा कुरोको सुरु बुझ्न जरुरी छ। हामीले ओम मणि पद्ममा एकपल्ट एउटा मालाको दाना जपे पनि, एकपल्ट स्वयम्भू परिक्रमा गरे पनि, एउटा दियो बालेर भगवानको अगाडि चढाएको महसुस गरे पनि, एकपल्ट बुद्ध शरण गच्छामी भनेर ढोके तापनि कुरोको सुरु बुझेर गऱ्यो भनेदेखि त्यसको पुण्य अपार हुन्छ। थोरै मेहनत गरेको भए तापनि फल विशाल हुन्छ, फल अपार हुन्छ। बुद्ध धर्म सङ्घ जसलाई हामीले त्रिरत्न भन्छौँ, त्यहाँ हामीले थोरै मात्रै सेवा गऱ्यौँ भने पनि यसको फल विशाल हुन्छ। यो अचम्म छ, यो कसरी भयो हामीलाई थाहा छैन। प्रकृतिको नियममा त्यस्तो छ, हामीले त विश्वास पनि गर्न गाह्रो हुन्छ। यसो एउटा घटना म भन्न चाहन्छु। एकजना ब्राह्मणको परिवार थियो। यो भगवान बुद्ध जीवित रहेको बेलाको घटना हो, यो कुनै दन्त्य कथा होइन। एउटा ब्राह्मणको परिवार रहेछ। लोग्नी चाहिँ भगवान बुद्धप्रति पटक्कै श्रद्धा थिएन। उसले बुद्ध भनेपछि उसले राम्रोसँग मन पराउँदैन थियो। उसको स्वास्नी चाहिँ बुद्धप्रति एकदमै श्रद्धा थियो। र एक दिन भगवान भिक्षाटन गर्दै आउँदाखेरि ठ्याक्कै त्यही घरमा आइपुग्नु भयो। जो बुद्धलाई लोग्नीले मन पराउँदैन थियो, भगवान त्यही घरमा आइपुग्नु भयो। अनि उहाँले भिक्षा पात्र अगाडि बढाउनु भयो। लोग्नीले मन नपराए पनि स्वास्नी चाहिँ एकदमै बुद्धप्रति श्रद्धा राख्थिन्। उनले भोजन भगवान बुद्धलाई चढाइन्। अनि भगवान बुद्धले भोजन लिएपछि उनलाई एउटा चाहिँ आशीर्वाद दिनुहुन्छ, होइन? तिमीले जुन मलाई यो भोजन चढायो, तिमी कयौँ कल्पसम्म तिमी भोको बस्नुपर्ने छैन भन्नुभयो। हेर्नुहोस् त, भगवान बुद्ध भिक्षा माग्न किन जानुहुन्छ? उहाँ खाना नपाएर होइन, गरिब भएर गएको होइन। भिक्षा माग्ने यस्तो एउटा चाहिँ माध्यम थियो कि उहाँ हरेक व्यक्तिको घरमा पुग्न सक्नुहुन्थ्यो। त्यो भिक्षा माग्ने माध्यमबाट हरेकको उद्धार गर्न सक्नुहुन्थ्यो। न्यू चाहिँ भिक्षा माग्ने हुन्थ्यो। त्यो एउटा माध्यम थियो भगवानको। त्यो माध्यम अहिलेको भगवानले मात्रै होइन, पहिलाका भगवान थुप्रै भयो नि भगवान। अब अहिले हाम्रो शाक्यमुनि भगवानभन्दा पहिला काश्यप बुद्ध भगवान आउनुभएको थियो। त्योभन्दा पहिला कनकमुनि भगवान आउनुभएको थियो। त्योभन्दा पहिला कर्कुसन्द भगवान आउनु, त्योभन्दा कति अब दीपङ्कर कति हो अनगिन्ती बुद्धहरू आउनुभयो। त हरेक बुद्धहरूको नियम चाहिँ भिक्षा माग्ने हुन्छ। त्यो भिक्षा माग्ने नियम त्यो एउटा न्यू भनौँ कि एउटा माध्यम भनौँ कि प्राणीको हित गर्ने माध्यम थियो। त्यो अपनाएर भगवानले पनि त्यही अपनाउनु, त्यही जुन पहिला बुद्धले गरे त्यही उहाँले पनि अपनाउनु भएको होइन। होइन भने अब 10 पारमी पुरा गरेको व्यक्तिले, दाना पारमिता पुरा गरेको व्यक्तिले भिक्षा माग्नुपर्ने हुन्छ? बैयत कुरा हुन्थ्यो त, बैयत कुरा हो नि। 10 पारमी पुरा गरेको व्यक्ति भिक्षा नपाएर कहिलेकाहीँ खाली भिक्षा पात्र फर्किनु पर्ने हुन्छ? त्यो बैयत कुरा हो नि। त्यो एउटा प्राणीको हित गर्नलाई एउटा चाहिँ मध्यस्थ गरेको मात्रै हो। भगवान कहिलेकाहीँ भिक्षा नपाएर खाली भिक्षा पात्र फर्क्यो भने केही सूत्रमा उल्लेख गरेको भएको हामीले पाउँछौँ। भगवान बुद्धलाई एउटा चिन्छ भने एउटा बाहुनीले बुद्धको बेइज्जती गराउनलाई, होइन, म बुद्धको श्रीमती हुँ, बुद्धको बच्चा मेरो पेटमा छ भनेर पेटमा चाहिँ काठको ठुटो लुकाएर चाहिँ अब धेरै मान्छे भएको ठाउँमा आएर बेइज्जत गर्न खोजेको कुराहरू। भगवान बुद्धसँग 6 जना तीर्थीकहरू अन्य धर्म आलमीहरू चाहिँ बुद्धसँग चाहिँ हामी च्यालेन्ज दिन्छौँ भनेर 10 पारमी पुरा गरेको व्यक्ति अगाडि आएर चाहिँ बसेको कुरा, यो सारा कुराहरू मात्र प्राणीको हित गर्नलाई एउटा माध्यमको रूपमा गरिरहेको मात्रै हो। होइन भने भगवान बुद्धसँग च्यालेन्ज दिने, भगवान बुद्धलाई चोट पुर्याउने, भगवान बुद्धलाई बेइज्जत गराउने यस्तो कसैले पनि गर्न सक्ने अवस्था छैन। त्यो थिएन त्यस्तो, बुझ्नुभयो नि के? त्यसैले त्यो 6 जना अबौद्धहरू जुन बुद्धसँग चाहिँ च्यालेन्ज दिए, त्यो मात्र भगवान बुद्धको चाहिँ नाम फैलिनुको लागि मात्रै हो। थियो त्यसको लागि मात्रै हो, होइन? देवदत्तले भगवान बुद्धको ज्यान लिन खोजे,
त्यो त मात्र एउटा प्राणीको हित गर्ने माध्यम मात्रै हो। किनकि पहिला बुद्धहरू पनि त्यस्तै नियम थियो। एउटा देवदत्त, हरेक बुद्धहरू चाहिँ एउटा देवदत्त हुन्छन्, जसले बुद्धको विरोध गरेरै छोड्छ हरेक बुद्धसँग। अब 1000 बुद्ध, यो भद्रकल्पमा 1000 बुद्धको उदय हुन्छ भनिन्छ। हरेक बुद्धसँग एउटा चाहिँ देवदत्त नाम फरक हुन्छ, तर त्यही काम गर्ने व्यक्ति हुन्छन्। त्यो त एउटा प्राणीको हित गर्ने एउटा चाहिँ मध्यस्थको भूमिका खेलेको मात्रै हो, त्योभन्दा अरू केही होइन होइन। अब 10 पारमी जब एउटा चाहिँ के अरे एउटा होम गरेको कारणले त्यो व्यक्ति मरेर इन्द्र हुन्छ अरे उहाँ भने, 10 पारमी पुरा गरेको व्यक्ति भिक्षा नपाएर खाली भिक्षा पात्र फर्किनुपर्छ। जब एउटा कसैले एउटा हरूको दाना दान दिएकोले, एउटा बिरामीलाई हरूको दाना दान दिएकोले अब अहिले आएर बकुल्ला भन्ने भिक्षु भएर ऊ आरोगी भयो अरे। त्यत्रो प्राणीको चाहिँ हित गरेको व्यक्ति बुद्धिसत्वले अहिले आएर चाहिँ जीवक मलाई पेट दुख्यो, मलाई टाउको दुख्यो, दबाई लो भन्नुपर्छ? त्यो कुरोको सुरु बुझ्नुपर्छ। भगवानले प्राणीको हितको लागि त्यो मध्यस्थ भूमिका खेलेको मात्रै हो। न त सम्यकसम्म बुद्ध भएको भए न त बिरामी नै हुनुपर्छ। सम्यकसम्म बुद्ध भइसकेपछि बिरामी हुने, खाना नपाउने, यस्ता कुराहरूमा कहीँ लागु हुन्छ? त्यसकारण यस्ता कुराहरूमा चाहिँ यो महायानले चाहिँ खुब राम्रोसँग जवाब दिन जानेको छ, जवाब दिन जान्छ यसको बारेमा चाहिँ। किनकि यहाँ चाहिँ प्रमाण प्रस्तुत हुन्छ। यहाँ मात्र उसले भनेको भनेर मात्रै स्वीकार हुँदैन, यहाँ त प्रमाण प्रस्तुत हुन्छ होइन, युक्तिसँग त प्रयोग गरिन्छ। तसर्थ अनि यी कुराहरूलाई लिएर अनि महायानमा के भयो त, भगवानको सूत्र 2 भागमा बाँडियो। यो न्यायार्थ र नितार्थ भन्नुभयो। न्यायार्थ भनेको चाहिँ जुन कुरा त्यहाँ भनिएको छ त्यसलाई स्वतः स्वीकार गर्न नहुने, त्यो भगवानले केही कारणवश आएर त्यो भन्न विवश भएर उहाँले त्यो बताउनु भएको सूत्रहरू हो होइन। त्यो त न्यायार्थ भनिन्छ। नितार्थ भनेको चाहिँ जे भन्नुभएको छ त्यही नै हो। किनकि त्यसलाई त्यहाँ प्रमाण प्रस्तुत गर्दाखेरि त्यहाँ खोट देखिएन, युक्तिसँग प्रस्तुत गर्दाखेरि त्यहाँ खोट देखिएन भने त्यही नै हो। जे भन्नुभयो त्यसको अर्थ पनि त्यही नै हो भनेर स्वीकार्य गर्ने सूत्रलाई चाहिँ नितार्थ भनिन्छ। त्यसरी यो न्यायार्थ र नितार्थ सूत्रको कुराहरू छुट्न सकेन भनेदेखि त्यहाँ समस्या आउँछ। त्यसकारण हाम्रो भोटका एकजना महान विद्वान घोरम्पा सोनम सिङ्गिए भने उहाँले भन्नुभएको छ कि भगवान बुद्धको सूत्र हामी जस्तो सामान्य व्यक्तिले सिधै अध्ययन गर्न यति सजिलो छैन अरे। किनकि त्यहाँ न्यायार्थ र नितार्थ मिसमाच भएको पनि हुनसक्छ। त्यसलाई छुट्न सक्ने हैसियत हामीसँग सही छैन। त्यो हैसियत छ भने चाहिँ सिद्धि बुद्धले बताएको सूत्रलाई नै अगाडि बढेर हामीले अध्ययन गरे पनि हुने भयो। यदि त्यो हैसियत छैन भने अनि हामीले चाहिँ त्यो सूत्रको अर्थ बुझ्नको लागि अन्य विद्वानले रचना गरेको शास्त्रको मद्दत लिनुपर्ने हुन्छ। जस्तो कि प्रज्ञा पारमिताको अर्थ बुझ्नको लागि नागार्जुनले रचना गरेको मूल प्रज्ञा, मैत्रीय बुद्धिस्टले रचना गरेको अविस्मय अलङ्कारको मद्दत लिनुपर्ने हुन्छ। तब मात्रै प्रज्ञा पारमिताको अर्थ सही ढङ्गले बुझ्न सकिन्छ भनिन्छ। त्यसकारण यो न्यायार्थ र नितार्थको कुराहरू बुझ्न नितान्त यदि यो बुझेन भनेदेखि तपाईँ अल्मलिन्छ। तपाईँले बुद्धमा पनि विश्वास हट्न सक्छ तपाईँमा। मैले अहिले भनिहालेँ होइन, दान पारमिता पुरा भइसकेको व्यक्ति कुनै बेला एउटा ब्राह्मणको गाउँमा गएर भिक्षा नपाएर खाली भिक्षा पात्र फर्किनुपर्छ। 3 महिनासम्म एकजना ब्राह्मणले निम्तो दिन्छन्। अहिले हाम्रो यो कर्म हेतु फलभित्र त्यो कुरा आएको छ, उल्लेख भएको छ। एकजना ब्राह्मणले भगवान बुद्धलाई निम्तो दिन्छन् कि अबको वर्षवासको दानपति म हुन्छु, भगवानलाई सारा भोजनको भिक्षुसँग सहितलाई भोजनको जिम्मा म लिन्छु भनेर उसले चाहिँ यसो आमन्त्रण गरेको थियो। जब समय आयो तब त्यहाँ अनिकाल पर्यो अथवा ठुलो दुर्घटना भयो। ती ब्राह्मणले आफ्नो परिवार पाल्न त नसक्ने अवस्था भएपछि भगवान बुद्ध लगायत सारा भिक्षुसँग उसले कसरी पाल्न सक्छ 3 महिनासम्म। तर भगवानले उसको वचनलाई यस्तो हो, भगवान बुद्धमा त्यस्तो करुणा गर्ने मान्छे हो फेरि होइन, उसको वचनलाई रिस्पेक्ट गरेर सम्मान गरेर भगवान जानुहुन्थ्यो। त्यहाँ गए त्यो दुर्घटना घट्छ, त्यहाँ खाना पाउनुवाला छैन भने भगवान बुद्ध थाहा थियो। तर त्यो व्यक्तिको श्रद्धालाई कदर गरेर भगवान आउनुभयो।
त्यो ब्राह्मण गाउँमा आउनुभयो, त्यो ब्राह्मण त कहाँ पुगेको थाहा छैन, तर त्यहाँ कसरी जीविका चलाउँथ्यो 3 महिना भन्दाखेरि केही व्यापारीहरूले घोडा खच्चरहरू लिएर आउँदाखेरि घोडा खच्चरलाई खुवाउने ढुट्टो अथवा त्यो मान्छेले खान त्यति योग्य मानिँदैन, गहुँ अथवा चना के त्यस्तो के थियो, त्यसो त्यहाँ थुपाइराखेको रहेछ अरे कहिलेको थियो। अनि भगवान्ले अब हामी यो खाएर 3 महिना वर्षवास बिताउँछौँ। त्यो ब्राह्मणलाई कदर गर्नुलाई ल हेर्नुहोस् त कस्तो महानता भगवान्मा, कसरी प्राणीको उद्धार गर्नुमा अगाडि बढ्नुभयो। होइन भने त अनि बुद्धलाई त्यो 3 महिना वर्षवास जहाँ बस्नु भयो नि, त्यो ब्राह्मणको त्यो निमन्त्रणलाई कदर गर्नको लागि, उसको पुण्य तलमाथि नपरोस् भन्नको लागि अनि भगवान् 3 महिनासम्म त्यस्तो खाना खाएर वर्षवास बस्नुभयो भन्ने कुरा छ। जब 3 महिना बित्यो त्यो ब्राह्मणले बल्ल याद आयो, ओहो मैले त भगवान्ले यस्तो, त्यो पनि उसले याद यतिकै आयो होइन। 3 महिना बितिसकेपछि वर्षवासपछि के त्यसलाई हामीले गाए भनिन्छ भोट पासमा, यो तपाईँको पालीबाट पावरण भनिन्छ। जस त्यो एउटा 3 महिनासम्म हामी यो घेराभित्र बस्छौँ, यहाँबाट बाहिर जाँदैनौँ भनेर नियम राखिएको हुन्छ। 3 महिनापछि त्यो नियमलाई फुकुवा गरिन्छ, फुकुवा गरेर गाए भनिन्छ अथवा पावरण भनिन्छ। त्यो पावरण गरिसकेपछि अनि त्यो ब्राह्मणलाई धन्यवाद, तिमीले हामीलाई निम्ति त्यो धन्यवाद भनेर भगवान्ले त्यो भन्न जाँदाखेरि बल्ल त्यो ब्राह्मण झस्किएको, अब यी मैले भगवान्ले यसले गरेको थिएँ, यस्तो दुर्घटना यस्तो पऱ्यो भनेर त्यस्तो अवस्था आएको थियो। अनि दाना पारामी पुरा भएको मान्छेले भिक्षाबाट चाहिँ हुनुपर्छ। त्यसकारण सूत्रहरू भगवान्का, अब अहिले त कतिपय सूत्रहरू थेरवादका सूत्रहरू होस्, महायानका सूत्रहरू होइन, अहिले हामीले बुझ्ने पर्वतीय भाषामा आइसकेका छन्। त्यसकारण अब यो दोमाङ्गी किन नभन्नु, दोमाङ पनि पर्वतीय भाषामा आइसकेको छ। त्यो भित्र पनि कतिपय कुराहरू न्यायार्थ र नितार्थ ढङ्गले बुझ्नुपर्ने हुन्छ। बुझ्नु भने के, कतिपय सूत्रहरूमा भगवान् बुद्धले बाबुआमा हत्या गरेर तब तिमी शुद्ध हुन्छौ, मातरम पितरम हन्तवा फादा माने सेजहिन भनेर पनि बताएको छ। त्यस्ता सूत्रहरूलाई हामीले न्यायार्थ र नितार्थको ढङ्गबाट चिन्नुपर्ने हुन्छ होइन। केही कुराहरू तपाईँलाई त्यसका केही बुन्दाहरू अलिक स्पष्ट पार्न अहिले मिलिन्द प्रश्नको उत्तर भन्ने पनि छ एउटा, त्यो अहिले नेपालीमा आएको छ मलाई थाहा भएन, तर हिन्दीमा छ त्यो मिलिन्द प्रश्न उत्तर, इङ्ग्लिसमा पनि छ। त्यो पनि यसो हेऱ्यो भने अलिकति त्यहाँबाट पनि केही आइडियाहरू मिल्छ, न्यायार्थ र नितार्थ सूत्रलाई कसरी छुट्याउन सकिन्छ भन्ने कुरा। तसर्थ यस्तो किसिमले भगवान्को जीवनमा कतिपय जुन त्यो घट्नै नसक्ने घटनाहरू हामीले घटेका पाउँछौँ। कतिपय ठाउँमा फेरि अद्भुत घटनाहरू घटेका छन्, भगवान् बुद्धको नाम कहलिएको छ, संसारमै फैलिएको छ, त्यस्तो बेला पनि पाउँछौँ। कति बेला भगवान् बुद्ध फेरि अलिक बिरामी जस्तो भएर बसेको, अलिकति होइन आफूले धर्म देशना गर्न अप्ठ्यारो भएर आफ्नो शिष्य तिमीले धर्म देशना गरिदेऊ न, म आराम गर्छु भनेको पनि हामीले पाउँछौँ। विभिन्न घटनाहरू छन् त्यहाँ। त्यसकारण ती घटनाहरूलाई हामीले सिधै यही नै हो भनेर भन्न सक्ने अवस्था छैन, होइन। यसरी हामीले कुरा बुझौँ। कतिपय कुराहरू चाहिँ त्यहाँ न्यायार्थको रूपमा भइरहेको हुन्छ, घटनाहरू प्रस्तुत भएको हुन्छ होइन। जस्तो कि अहिले भिक्षुनीको कुरा आयो, बौद्ध धर्ममा भिक्षुनीको सङ्घ स्थापना भिक्षुको भन्दा अलिक पछि भएको हो, भिक्षुको भन्दा केही वर्षपछि नै भएको भन्ने नै हुन्छ। जब भगवान्को आफ्नै कान्छी आमा गौतमी प्रजापति पहिलो भिक्षुनी उहीँ हुनुहुन्छ, आफ्नो महारानी हो उहाँ होइन, पहिला भिक्षुनी उहीँ बन्नु भएको हो। तर भगवान्ले सुरुमा आनाकानी गर्नुहुन्छ। तर यो के को कारण, त्यहाँ धेरै कारणहरू छन्। यसको कारण भगवान्ले महिलालाई चाहिँ आनाकानी गरेको, महिला अरत हुन सक्ने भनेको होइन। भगवान्ले स्वयं स्वीकार्नु भएको छ, जसरी पुरुषले निर्माण प्राप्त गर्न सक्छ महिलाले पनि बराबरी रूपमा चाहिँ निर्माण प्राप्त गर्न सक्छ भनेर भगवान्ले पछि भन्नुभएको छ। त्यो भन्नुभएपछि मात्रै अनि आनन्दले उसले किन त अनि महारानी गौतमीलाई भिक्षुनी नबनाउनु त भनेर यसरी कुराहरू सुतेको पाइन्छ। भगवान् जान्नुहुन्थ्यो यी कुराहरू। भने आनाकानी गरेको त्यो नितार्थ होइन, त्यो न्यायार्थ हो, त्यो न्यायार्थ हो होइन। यदि उहाँले हुँदैन भने हुँदैन भन्नुहुन्थ्यो, पछि पनि हुँदैन भन्नुहुन्थ्यो नि। अनि आनन्दले जबरजस्ती गरेको भरमा
यदि आनन्दकै जबरजस्ती गरेको भरमा भगवान्ले चाहिँ भिक्षुनीसँग स्थापना गरेको हो भने अनि पछि आनन्दले पनि भगवान् बुद्ध कल्पौँसम्म जीवित रहनुहोस् भनेर कति भने त अनि किन भएन त्यो कुरा त्यहाँ पनि लागु हुन्छ नि। माथि चाहिँ आनन्दले भनेको भरमा हुने अनि तल चाहिँ नहुने, त्यो कसरी हुन्छ? त्यसो भएकोले न्यायार्थ नितार्थ छुट्याएर भन्न सक्नुपर्छ। तसर्थ यिनी कुराहरूलाई लिएर अब हामी महायान सूत्र अलङ्कारमा जाउँ। हामीले के अतिरिक्त केही बुन्दाहरू उठायौँ अहिले, होइन? सम्यक सम्बुद्ध भूमि, करुणाको बारेमा, अद्वैय ज्ञानको बारेमा केही कुराहरू उठायौँ र भगवान् बुद्धको जीवनमा जुन केही अप्रिय घटनाहरू पनि घटे र प्रिय घटनाहरू पनि थुप्रै घटे, होइन? त्यस्तो कुरा पनि हामीले यहाँ केही कुरा उठायौँ। तपाईँहरूलाई पनि अचम्म लाग्ला, होइन? यस्तो सम्यक सम्बुद्ध भइसकेको व्यक्ति फेरि त्यस्तो खालको अप्ठ्यारो किन उहाँको जीवनमा आइपर्यो भन्ने कुराहरू पनि उठ्ला। त्यो सबै न्यायार्थ र नितार्थको ढङ्गले हामीले हेर्न सक्नुपर्छ। त्यो जरुरी छ। अनि मात्रै हामीले आज हामीले बुद्ध शरण गच्छामि भन्ने यो मूल मन्त्र के रहेछ भन्ने कुरालाई अलिक गहिरोमा गएर हामीले चाहिँ उठान गऱ्यौँ। यो जरुरी छ। भगवान् बुद्धको पहिलो यो शरण बुझ्नु भने के बुद्ध शरण गच्छामि भनियो, होइन? जब पञ्चवर्गीय भिक्षुहरू उनीहरूको मनमा जुन कुरा उठ्यो, होइन? उनीहरू पनि बुद्ध शरण गए। तर वास्तवमै बुद्ध शरण गच्छामि भनेर सुरुमा चाहिँ कसले गरे होलान्, यो शब्द कसरी प्रयोग भयो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ धर्मचक्र गर्नुभन्दा पहिला त त्रिरत्न त थिएन, त्यहाँ बुद्ध रत्न मात्रै थियो। अनि धर्मचक्र गरिसकेपछि जब कौडिन्य भन्ने व्यक्तिको मनमा अब धर्मचक्षु पैदा भयो, होइन? त्यहाँबाट धर्मरत्न पनि भयो। अनि त्यसपछि लागेका ती पञ्चवर्गीयहरू उनीहरू अरत्न भए, होइन? सङ्घरत्न पनि भयो। त्यसरी बल्ल त्रिरत्न भयो होला। त्यसपछि अनि यता कता त्यहाँ घटनामा के बताएको छ भन्दाखेरि एकजना गृहस्थी, बनारसका एक धेरै धनी गृहस्थी, उनको नाम मलाई याद आएन, तर उनको छोराको नाम चाहिँ यश कुमार भनिन्छ। उनी धेरै धनीको छोरा। उनले चाहिँ भगवान् बुद्धको धर्ममा आएर चाहिँ उनी चाहिँ भिक्षु भन्छन्। उनी भिक्षु भएपछि अनि ती दुईजना गृहस्थीहरूले चाहिँ अनि भगवान् बुद्धको शरणमा जान्छन्, धर्मको शरणमा जान्छन्, सङ्घको शरणमा जान्छन्। त्यसो गरेर त्रिरत्न यसरी शरण जाने, यसरी क्रमशः आएको हुनुपर्छ। कुरो त्यो हो। तसर्थ हामी महायान सूत्र अलङ्कारमा अहिले हामी मैत्री अभ्यास, करुणा अभ्यास, मुदिताको अभ्यास र उपेक्षाको भावना कसरी गरिन्छ भन्ने कुरामा हामीले हिजो पनि थोरै मात्रै गरायौँ। अब हरेक दिन गर्न यति सजिलो छैन, तपाईँले बुझी पनि हाल्नुभयो होला। त्यस कारण आज म छोटकरीमा भनिदिन्छु। म गरेर त आज हामी त्यो गरेर नदेखाउँ, मात्र प्रवचन धम्मदेश मात्रै गरौँ। सबभन्दा पहिलाखेरि हामी तपाईँले कुनै पनि साधना गर्दाखेरि जस्तो ध्यानसँग सम्बन्धित साधना है, फेरि अरू साधनामा यो जरुरी छैन। ध्यानसँग सम्बन्धित साधना गर्दाखेरि ध्यानमा बसेर गर्नुपर्ने साधना जो छ त्यो साधना गर्दाखेरि चाहिँ अनि हाम्रो हिमाली बौद्ध मार्गीहरूमा एउटा परम्परा के चलेको छ भन्दाखेरि दूषित वायुले फ्याँक्नु भन्ने छ। यो दूषित वायु भनेको चाहिँ यो वायु भनेको अब सास भनौँ न, सास हामी सास फेर्छौँ, यो सासको चाहिँ ठुलो महत्त्व रहन्छ। अनि हाम्रो मन पनि यो सासको नजिकको सम्बन्ध छ। मनको सम्बन्ध चाहिँ साससँग नजिकको सम्बन्ध छ। अनि सासमा यताउता भएपछि मनमा पनि यताउता हुनसक्छ, किनकि त्यो नजिकको सम्बन्ध भएकोले सासमा यताउता पर्दाखेरि मनलाई पनि यताउता पर्न सक्छ। त्यसैले सास दूषित भयो भने मन पनि दूषित हुने एकदमै सम्भव छ। त्यसैले सासमा शुद्धता आयो भने मनमा पनि केही हदसम्म शुद्धता ल्याउन मद्दत मिल्छ, किनकि त्यो सम्बन्ध नजिकको छ भन्ने कुरालाई पहिला जान्नु पर्यो। यो जानिसकेपछि पहिला दूषित वायु फ्याँक्नु पर्यो। यसलाई लुङ्ग्रो गुठुक भनिन्छ कि 9 किसिमको वायु फ्याँक्ने विधिबाट दूषित वायु फ्याँक्न पर्यो, होइन? एउटा नाकको पलबाट 3 पल्ट, अर्को नाकको पलबाट 3 पल्ट, दुवै पलबाट 3 पल्ट गरेर 3 तिहाई 9 पल्टको हिसाबले दूषित वायु फ्याँक्ने। अब यसलाई अलि राम्रोसँग जाने हो भने अनि अब दूषित वायु फ्याँकिसकेपछि तपाईँको वायु शुद्ध भएको भएन भने हेर्नुपर्ने हुन्छ। त्यो हेर्ने एउटा अब त्यसलाई त्यति
सही त नभनौँ, जोस् मोटामोटी रूपमा म भन्न चाहन्छु। अनि त्यो दूषित वायु फ्याँकिसकेपछि एकछिन आराम बस्नुपर्छ। कुन चाहिँ नाकको पलबाट सास धेरै गइरहेको हुन्छ त्यो महसुस गर्नु सक्नुपर्छ। तर देब्रेपट्टि नाकको पलबाट सास धेरै गएको छ भने वायु शुद्ध भयो भन्ने कुरा चाहिँ सङ्केत हो भनिन्छ। अब यो मोटामोटी रूपमा सबै लागु हुन्छ म भन्न सक्दिनँ। जे होस् देब्रेपट्टिको नाकबाट सास बढी गइरहेको छ भनेदेखि त्यो दिन तपाईँको शुभ हुन्छ, राम्रो हुन्छ। तर दाहिनेपट्टिको नाकबाट सास बढी गइरहेको छ भने अलिकति अप्ठ्यारो हुनसक्छ, त्यो दिन अशुभ पनि हुनसक्छ भन्ने कुराहरू यसरी आएको छ। त्यसकारण यो 9 किसिमको वायु 9 किसिमको विधिबाट दूषित वायु फ्याँकिसकेपछि एकछिन ठ्याक्क थपक्क बसेर अनि कुन चाहिँ नाकको पलबाट सास बढी गएको छ, दाहिनेबाट बढी गएको छ भने त्यसलाई खिचेर भए पनि देब्रेबाट फोर्स गरेर भए पनि देब्रेबाट जाने गराउनुपर्छ। अनि देब्रेबाट बढी गइरहेको छ भने त्यो राम्रो सङ्केत हो अरे। अनि त्यसपछि गएर अनि तपाईँले अब चित्त त चञ्चल भइरहेको हुन्छ, मन त एकछिन पनि बस्न बस्दैन, यो त कुदिरहेको हुन्छ। यसलाई पहिला अलिकति होइन, यसलाई अलिकति एकाग्रत गर्नुपर्छ। अब यसलाई चाहिँ एकाग्रत गर्न सबभन्दा राम्रो उपाय चाहिँ आनापानसती हो। अनि आनापानसतीको ध्यानबाट चाहिँ अनि यो नाकको पलमा यहाँनिर चाहिँ होइन अब सासले छोएको महसुस हुन्छ नि हामीलाई, हो त्यो महसुस गरेर भित्र आउँदाखेरि चिसो भएर आएको महसुस गर्न सकिन्छ, बाहिर जाँदाखेरि तातो भएर गएको महसुस गर्न सकिन्छ। हो त्यसलाई चाहिँ 1 2 3 गरेर चाहिँ 21 पल्टसम्म थपक्क यहाँनिर मन राखेर होइन सर्लक्क सल ल ल ल त्यो सास आइरहेछ गइरहेछ, चिसो भएर आयो तातो भएर, त्यसतर्फ मनलाई चाहिँ त्यहाँ फोकस गरेर चाहिँ ध्यान गर्नुपर्छ अरे। यसरी 21 पछि ध्यान गरिसकेपछि अब मन केही हदसम्म भए पनि अलिकति एकाग्रत भयो नि त, त्यति छरिएन, त्यति भागेन, केही हदसम्म भए पनि अलिकति भयो भने थोरै समयको लागि भयो भने मन आफ्नो ठाउँमा आयो। आइसकेपछि अब तपाईँले के को ध्यान गर्ने, मैत्री करुणा लगायत अन्य अब थुप्रै ध्यानहरू हुन्छन्, विपस्सना ध्यान गर्ने हो कि, अनि मात्रै त्यो ध्यानको चाहिँ प्रारम्भ गर्नुपर्छ। यसरी गयो भनेदेखि त्यो ध्यान अलिक दिगो रहन्छ होइन। अलिकति समथा अलिकति गरियो नि त, यो आनापानसती चाहिँ समथा हो। यो विपस्सनालाई पनि यसले धेरै मद्दत दिन्छ, तर आनापानसती स्वयं विपस्सना भने चाहिँ अलि होइन, यसलाई चाहिँ समथामै राखिन्छ हो त्यो। अब त्यसपछि गएर अब मैत्री करुणा अभ्यासहरू पनि अधिकांश यिनीहरू अभ्यास चाहिँ समथासँगै सम्बन्ध हुन्छ। अलिक गहिरो करुणाको गहिरो जस्तो अनालम्बन करुणा गऱ्यो भने चाहिँ अलिकति विपस्सनातर्फ पनि जान्छ, फेरि नजाने होइन। तर अधिकांश करुणा मैत्रीहरू चाहिँ समथासँगै राखिन्छ। अब यसरी समथा के अरे यो मैत्री करुणाको ध्यान गर्दाखेरि अनि आफ्नो जीवनको सबभन्दा पहिला त्यो नजिकको व्यक्तिलाई सम्झेर ध्यान गर्नुपर्ने हुन्छ। आफ्नो आमा बुबा कुटुम्ब को छ उनीहरूलाई सम्झेर चाहिँ अनि मैत्रीको ध्यान गर्ने होइन। मैत्रीको ध्यान भनेको वास्तवमै सम्झनुपर्ने कुरा चाहिँ मैत्री ध्यान गरेर वास्तवमै सम्झनुपर्ने कुरा चाहिँ के त भन्दाखेरि चाहिँ सबभन्दा पहिला एउटा समस्यालाई हेर्नुपर्ने हुन्छ। समस्या एउटा उता समस्यालाई हेर्नुपर्ने हुन्छ, एउटा आफ्नो दायित्वलाई हेर्नुपर्ने हुन्छ, आफ्नो कर्तव्यलाई हेर्नुपर्ने हुन्छ। एउटा समस्याको हालत हेर्नु पऱ्यो होइन, अर्को व्यक्तिहरूको समस्या के छ हेर्नु पऱ्यो। त्यो समस्या त्यहाँ देखिन्छ। समस्या के देखिन्छ भन्दाखेरि चाहिँ हरेक प्राणीहरूलाई समस्या मन पर्दैन, ऊ समस्याबाट समाधान चाहन्छ। ऊ समस्या भोगिरहेको छ, फेरि चाहन्छ समस्याबाट समाधान, भोगिरहेछ समस्या, गरिरहेछ समस्या आउने काम। यो 3टा कुरालाई राम्रोसँग जान्नुपर्छ। चाहन्छ समाधान, भोगिरहेको छ समस्या, गरिरहेको छ समस्या आउने काम। त्यो हालत देखेर चाहिँ अनि मैत्री पैदा गर्नुपर्ने हुन्छ। हालत त्यो अब कर्तव्य महसुस गर्नु पर्यो। जो व्यक्ति समस्या भोगिरहेको छ त्यो तपाईँको आफ्नो जीवनको नजिकको सम्बन्ध भएको रूपमा हेर्नु पर्यो। नजिकको सम्बन्ध भनेको उसले तपाईँलाई गुण लागेको छ कि छैन, त्यो तपाईँलाई उसले गुण लागेको छ कि छैन, तपाईँलाई उसले मद्दत दिइरहेको छ कि छैन, त्यसलाई हेर्नु पर्यो। यदि तपाईँलाई उसले गुण लागेको छ, तपाईँलाई उसले मद्दत दिएको छ भने होइन त्यसको उद्धार गर्नु तपाईँको कर्तव्य हुन्छ। किनकि जब तपाईँलाई आपद विपद आउँदाखेरि उसले तपाईँलाई मद्दत दियो, अब यत्तिकै छोडेर हिँड्यो भने यत्तिकै त्यसलाई वास्ता गऱ्यो भने त्यसलाई मानवता भनिँदैन, त्यसलाई मानवता भनिँदैन। मानवले मानव भएर जीवित रहनको लागि जब अरूले आफूले आपद गर्दाखेरि मद्दत दिन्छ, उसले आपद पर्दाखेरि उसलाई त्यसको बदला पनि दिनुपर्छ।
गुणको बदलामा गुणै तिर्नुपर्छ। गुणको बदलामा खुन होइन। गुणको बदलामा गुण दिने भनेको चाहिँ मानवता हो। खुनको बदलामा गुण दिने भनेको चाहिँ भगवानको सम्यक मार्गको अभ्यास हो। त्यो फेरि गुणको बदलामा गुण दिने चाहिँ सबैले गर्छन्, यो धेरै गर्न जानेको पनि छ। तर खुनको बदलामा गुण दिने भनेको चाहिँ भगवानको सम्यक मार्गको कुरो हो फेरि यो। तसर्थ त्यसो भएकोले अब त्यो हालत देखिन्छ त्यहाँ, जो व्यक्ति त्यस्तो दयनीय अवस्था भोगिरहेको छ, फेरि त्यही पटक पटक भोग्ने काम पनि गरिरहेको छ, ऊ त्यो भोग्न चाहँदैन। त्यस्तो अवस्था देखेर अब तपाईँले त्यो व्यक्तिको तपाईँको नजिकको सम्बन्ध भएको थाहा पाएपछि मात्रै उसलाई मद्दत दिन मन लाग्छ। अब नजिकको सम्बन्ध भएको थाहा कसरी पाउने भन्दाखेरि अनि बल्ल अनि बुद्धको फिलोसफी आउँछ यहाँ। बुद्धको फिलोसफी नल्याइकन तपाईँको जीवनको नजिकको भएको थाहा पाउन गाह्रो हुन्छ। त बुद्धको फिलोसफी भनेको के हो त भन्दाखेरि अन्डा कुखुराबाटै पैदा हुन्छ, कुखुरा अन्डाबाटै पैदा हुन्छ, यो हो। यो भनेको अर्थ के त भन्दाखेरि चाहिँ पहिला कुन भयो भन्दाखेरि बुद्धको फिलोसफीमा पहिला यो भयो भन्न मिल्दैन, पहिला यो थियो भन्न मिल्दैन। कुखुराभन्दा पहिला अन्डा थियो भन्न मिल्दैन, अन्डाभन्दा पहिला कुनै बेला कुखुरा थियो भन्न मिल्दैन। किनकि जे थियो, जुन कुखुरो थियो त्यो अन्डाबाटै पैदा भएको हुनुपर्छ। जो अन्डा छ तपाईँले पहिला भयो त्यो पनि कुखुराबाटै पैदा भएको हुनुपर्छ, यो हो। यसको चाहिँ सुरुवात छैन रे, सुरुवात छैन। जो व्यक्तिले यसको सुरुवात छ भनेर खोज्छ त्यो भगवान्ले भन्नुभएको छ त्यो मूर्ख भन्नुभएको छ। त्यो बेकारको उसले चाहिँ टाइम पास गरिरहेको छ त्यो खोजेर, होइन, टाइम खर्चिरहेको छ फोकटमा भन्ने कुरो भयो। त्यसकारण भगवानको फिलोसफी भनेको यसको सुरुवात चाहिँ छैन, यदि चाहेमा यसको अन्त हुनसक्छ, यो हो भगवानको फिलोसफी, यो हो बुद्धले सिकाएको। यसको सुरुवात चाहिँ छैन, अन्डा पहिला भयो कि कुखुरा पहिला भयो भनेर भन्ने अवस्था त छैन, तर यसको अन्तिम, यसको अन्त हुने अवस्था छ, होइन। यदि त्यो अन्डालाई चाहिँ फुटाइदियो, त्यो नष्ट पार्यो भने त्यसको अन्त त्यहीँ भयो। त्यस उपरान्त अब अर्को कुखुरा त्यहाँबाट उत्पत्ति हुन सक्दैन। त्यो अन्डाबाट चाहिँ अर्को कुखुरा, त्यही अन्डाबाट अर्को कुखुरा आउन सक्दैन, त्यसको अन्त सम्भव छ। त्यस्तै हाम्रो मानवको चोलाको यात्रा पनि कहाँबाट सुरु भयो, सुरुवात छैन रे। त्यसलाई अनादि भनिन्छ, भोट भाषामा खोरवा थोङमा मेपानी। अनादिकालदेखि हाम्रो यात्रा यहाँ थियो र छ, जारी छ अहिले। तर यसको अन्त हुने सम्भव छ यदि हामीले चाह्यौँ, यदि हामीले सही मार्गमा पुग्यौँ, सही मार्ग अपनायौँ, अभ्यास गऱ्यौँ भने यो दुःखद यात्रालाई टुङ्ग्याउन सकिन्छ। यो अब यो फिलोसफीसँग अब यो चाहिँ जुन अरूप्रति जुन आउने मैत्री करुणा कसरी जाग्छ त भन्दाखेरि चाहिँ यसरी जाग्छ। जब हामी अनादिकालदेखि थियौँ भनेदेखि हामीले भन्न सक्दैनौँ कि यति व्यक्ति चाहिँ हाम्रा भए, हाम्रा हुन्, र यति व्यक्ति चाहिँ हाम्रा होइनन् भनेर हामीले छुट्याउन मिल्दैन। किनकि हामी अनादिकालदेखि थियौँ यहाँ। छुट्याउन त त्यहाँ मिल्छ जहाँ सुरुवात हुन्छ, जहाँ सुरुवात यहाँबाट भयो भन्ने हुन्छ, त्यहाँ मात्रै छुट्याउन मिल्छ, होइन। त्यहाँदेखि माथि हामी थिएनौँ, त्यहाँदेखि यता हामी थियौँ भन्ने खालको कुरो भयो भने मात्रै त्यहाँ चाहिँ यति हाम्रा हुन्, यति हाम्रा होइनन् भन्ने छुट्याउन मिल्छ। तर भगवानको दर्शनमा त अनादि छ। हाम्रो यात्रा संसारमा कहिलेदेखि थियो थाहा छैन भनेको छ। त्यो थाहा पाउन सक्ने अवस्था पनि होइन हामीले, अनादिकालदेखि। एउटा छोटो एउटा यसो बुझ्नको लागि एउटा उदाहरण दिएको छ। त्यो उदाहरण पनि पुरा उदाहरण नमुना होइन, बुझ्नको लागि एउटा चाहिँ उदाहरण दिएको छ कि तिमीले एउटै प्राणीलाई आमा बनाएको, कतिपल्ट आमा बनायौ, एउटा व्यक्तिलाई तिमीले कतिपल्ट आमा बनायौ। यो व्यक्ति यो जुनको मेरो आमा हुन्, यही व्यक्ति फेरि त्यो जुनको मेरो आमा हुन् भनेर तिमी जन्मना साथ तिमी 100 वर्ष बाँच्ने हो भने आमाको कोखबाट निस्कन साथै पृथ्वीको माटो चाहिँ डङ्गुर पारेर मसिना गेडा पारेर यो जुनको आमा तिमी हो, यो जुनको आमा पनि तिमी हो भनेर यसरी चाहिँ त्यो गन्ती गरेर लाने हो भने यो पृथ्वीको माटो सकिन्छ अरे। आमा कतिपल्ट आमा भएको त्यो आमा गन्ती सकिन्न रे। त्यो त सानो उदाहरण हो यो। त्यसो भएकोले हामी अनादिकालदेखि यहाँ थियौँ,
बुद्धको दर्शन हामीले यसरी बुझ्नु पर्यो हैन। अन्य धर्म यस्तो भनिँदैन। अन्य धर्मको दर्शनमा के भनिन्छ, यहाँदेखि हामी छौँ, त्यहाँदेखि उता हामी थिएनौँ, या हामीलाई भगवानले पैदा गरे त्यस्तो के एउटा कुरा भन्ने त्यो कुरा आउँछ त्यहाँ। सृष्टिकर्ता मान्नेहरूले चाहिँ है, सृष्टिकर्ता मान्नेहरूले चाहिँ त्यसो भन्छन्। त भगवानको सम्यक मार्गमा चाहिँ कर्म हेतु फलबाट उत्पत्ति हुने भएकोले हैन, कर्म हेतु फलमा भर परेर उत्पत्ति हुने भएकोले यसको सुरुवात कहाँदेखि छ भन्न मिल्दैन। साइकलको चक्का घुमाउँदाखेरि कुन चाहिँ चक्काको भाग पहिलो घुम्यो भनेर भन्न मिल्दैन। त्यस्तो किसिम हामीले अनादिकालदेखि यहाँ थियौँ भनेदेखि अब कुनै पनि प्राणीहरूलाई हामी भन्न सक्ने अवस्था छैन कि यो व्यक्तिको कोमा हामी बसेको थिएनौँ भनेर भन्न सक्ने अवस्था छैन। यो व्यक्ति चाहिँ मेरो कुनै बेला मेरो आमा भएकै छैन भनेर भन्न सक्ने अवस्था छैन। त्यसैले हरेक प्राणीहरू हाम्रो आमा भइसके, हामीले उनीहरूको कोखमा जन्म लिइसक्यौँ लाखौँ करोडौँपल्ट। यो कुरा महसुस भएपछि अनि तपाईँको सम्बन्ध नजिकको भयो, त्यहाँ नजिकको भयो। चाहे त्यो शत्रु नै किन नहोस्, चाहे त्यो मित्र कुटुम्ब नै किन नहोस्, चाहे त्यो नचिनेकाहरू नै किन नहोस्, हरेक प्राणीहरू हाम्रो जीवनको नजिकको सम्बन्ध छ। यो कुरा महसुस भएपछि जब ऊ आफ्नो नजिकको, त्यसमध्ये आमा भएको छ ऊ आफ्नो हैन। कतिपल्ट त्यही प्राणी हाम्रो आमा भयो, त्यही हाम्रो बाउ भयो, त्यही हाम्रो स्वास्नी भयो, त्यही हाम्रो छोरी भयो, त्यही हाम्रो छोरा भयो, त्यही हाम्रो लोग्नी पनि भयो। कति अब यसो सोध्ने भयो त हाम्रो चाहिँ मुटु फुट्छ। यस्तो गरेर हामीले बुझ्दै गएपछि यी व्यक्तिहरू हाम्रो नजिकको सम्बन्ध छ। र अहिले उसको हालत त अहिले मैले भनिहालेँ, देखिहालियो, समस्याले जक्रिरहेको छ, समस्याबाट मुक्त हुन चाहन्छ, समस्या आउने काम गरि पनि रहेको छ। फेरि त्यो हालत देखेर तपाईँको एउटा दायित्व पनि त्यहाँ भयो, कर्तव्य पनि भयो। तपाईँलाई जब तपाईँको त्यो व्यक्ति आमा भयो, तपाईँलाई उसले कति गुण लागेको छ, त्यो एउटा आफू उसको बच्चा भएको नाताले पनि उसलाई सहयोग गर्न जरुरी छ। एउटा त तपाईँ बुद्ध शरण गच्छामी फेरि महाकरुणा पनि आइरहेको छ फेरि भने त अनि करुणा त गर्नै पर्यो। यस्तो किसिमले हरेक एङ्गलबाट हेरेर मनमा करुणा उत्पन्न गर्नु पर्यो, मैत्री उत्पन्न गर्नु पर्यो, उत्पन्न हुन्छ पनि हो। यस्तो गरेर अनि वात्तै हामीले सबैलाई यो ध्यान गर्न सक्दैनौँ। सबभन्दा पहिला आफन्त को छन्, आफन्तलाई एक ग्रुपमा राखौँ। शत्रु भाव, तपाईँप्रति शत्रु भाव राख्ने को छन्, उनीहरूलाई एक ग्रुपमा राखौँ। तपाईँसँग चिना परिचय नभएको को छन्, उनीहरूलाई एक ग्रुपमा राखौँ। यस्तो गरेर अनि क्रमैसँग चाहिँ मैत्री भावना गर्ने। यिनीहरूले सुख पाउनु पर्यो, सुख पाउने काम गर्नु पर्यो, यिनीहरू दुःखबाट मुक्त हुनु पर्यो, दुःख पाउने काम छोड्नु पर्यो भनेर चाहिँ बिस्तारै मनले चाहिँ अभ्यास गरिलाने हो नि त। यसरी यो अभ्यास गरिसकेपछि अनि त्यसपछि तौलेनको अभ्यास हुन्छ। फेरि यो फेरि धेरै महत्त्वपूर्ण अभ्यास, तौलेनको अभ्यास। आफ्नो सुख, आफ्नो प्रिय, आफ्नो यश, ऐश्वर्य, सम्पदा, श्री सम्पत्तिहरू, शिक्षा, स्वास्थ्य, ज्ञानहरू सारा अरूलाई दिने, अरूको नकारात्मक कुरा चाहिँ नडराइकन सर्लग्गै आफूले लिने। ल हेर्नुहोस् त यस्तो अभ्यास, ल हेर्नुहोस् ठिक हाम्रो सोचाउनु, हामीले त यस्तो कहिले कहिले गर्न जानेको छ। हामीले त के जान्यौँ, अरूको लुट्ने, अरूलाई छल गर्ने, अरूलाई होच्याउने, हामीले जानेको यो हो। हाम्रो बाबुआमाले पनि यसरी उनीहरू गर्दै आए, हामीले पनि त्यही देख्यौँ। भले उनीहरू त अरूलाई होच्या भनेर मुखले नभने तापनि व्यवहारमा त्यही गरेका देखिरहेछौँ कि अरे होइन। कसैले लुट्ने, कसैले धुर्त्याइ गर्ने, त्यस्तै छ। स्कुलतिर गएर पढाइ गरेर पनि हामीलाई पढाउने मास्टरहरू पनि अब त्यस्तो, अब त्यो उनीहरू पनि त्यस्तै हालत त्यस्तै छ। फेरि हामीले पनि त्यही देखेर आयौँ, जे देख्यौँ हामी पनि यहाँ त्यही गर्छौँ। हामीले पनि बालबच्चालाई त्यही हेर्लान्, त्यही गरान्, पछि कुरो त्यस्तो भइरहेको छ। त्यस्तो भयो, त्यस्तो एउटा नराम्रो माहौल, नराम्रो बानी बेहोरा भएर आयो नि त होइन। त्यसैले अब यहाँ यो भगवानको सम्यक मार्गमा चाहिँ ठिक उल्टो छ। अरूलाई धुर्त्याइ गर्ने भन्ने ठाउँमा चाहिँ अब तपाईँ चाहिँ आफूलाई अरूको ठाउँमा राख्ने, अरूलाई तपाईँको ठाउँमा राखेर धुर्त्याइ गर्न दिने। आएपछि हामीले अरूलाई डाहा गर्थ्यौँ, अब डाहा गर्ने ठाउँमा तपाईँ आफू राख्ने, तपाईँको ठाउँमा अरूलाई राखेर डाहा गर्न दिने। आएपछि हामी अरूदेखि घमण्डी गर्थ्यौँ, त मलाई म के कम, अब आएर अरूको ठाउँमा आफूलाई राख्ने, आफूको ठाउँमा अरूलाई राखेर घमण्डी गर्न दिने।
आएपछि हामी त्यहाँ चुगली गर्थ्यौँ, मिलिरहेको मान्छेले यता कुरा लगाए उता कुरा लगाएर फुट गराइन्थ्यौँ। अबदेखि हामी चुगली गर्ने ठाउँमा आफूलाई राख्ने, आफ्नो ठाउँमा अरूलाई राखेर अनि चुगली गराउने, यस्तो किसिमले ठिक उल्टो ढङ्गबाट अभ्यास गर्दै गएपछि तपाईँको मनमा त अनि बुद्धत्व भने यहीँ उत्पत्ति हुन्छ। बुद्धको अनुभूति जो छ त्यहाँ मनमा पैदा हुन थाल्छ, त्यहाँबाट सुरु हुन्छ। त्यहाँबाट कस्तो पीडा हुँदो रहेछ बल्ल आफूलाई अनुभव हुन्छ। मैले अरूले कति डाहा गर्थेँ, त्यो डाहा मलाई गर्दाखेरि त कस्तो हुँदो रहेछ। मैले अरूको चुगली गर्थेँ, त्यो चुगली मलाई गर्यो भने कस्तो हुँदो रहेछ भनेर चाहिँ नि भगवान्ले यसरी बताउनु जानुभयो। सूत्रमा भनेको छ, राङ्गी लुइला पेलाउँला स्याल्ला नपामाझे। आफूलाई गरेर हेर, आफूलाई अनुभव गरेर हेर। यदि त्यो सही लाग्यो भने त्यो अरूलाई पनि देऊ। तिमीले आफूले अनुभव गरेर हेर्दाखेरि त्यो अप्ठ्यारो छ भने त्यो अरूलाई नबाँड, किनकि त्यो तिमीलाई पनि राम्रो लाग्दैन भने अरूलाई किन राम्रो लाग्छ? उसलाई अरूलाई पनि राम्रो लाग्दैन होइन? तिमीलाई पीडा भएको तिमीलाई राम्रो लाग्दैन, त्यसले त्यो पीडा अरूले दियो भने अरूले पनि राम्रो लाग्दैन। यस्तो किसिमले भगवान्ले चाहिँ अनि अरूले पीडा दिन हुँदैन, किनकि हामी पीडा चाहँदैनौँ। यसरी अनि हामीले चाहिँ अलिकति अनि मैत्री करुणाको अभ्यास यसरी गइरहँ गरेर चाहिँ गर्नुपर्ने हुन्छ हो। यो यसरी हामीले तोङ्लिनको अभ्यास, आफ्नो सुख अरूलाई दिने, अरूको दुःख आफूले लिने, मनमनी अभ्यास गर्ने। यसरी आफ्नो सुख अरूलाई दिएर अरूले पाइहाल्ने, अरूको दुःख हामीले थुपिरहने त्यो कुरो होइन, त्यो कुरो होइन। किनभने आफ्नो कर्मको फल आफूले भोग्ने हो फेरि होइन। अनि यो अभ्यास गरेको के फाइदा? यो अभ्यास गरेपछि हाम्रो मन कोमल हुन्छ। हाम्रो मन पहिले चाहिँ कडा हुँदैन, रिसालु हुँदैन। हाम्रो मनमा चाहिँ यसले चाहिँ परिवर्तन गर्छ, रूपान्तरित गर्छ। त्यस्तो अभ्यास हो, यो साधना हो। यो बुझ्नु पनि के तसर्थ यिनी कुरा बुझेर अब यसरी मैत्री करुणा मुदिता उपेक्षाको अभ्यास गरेपछि हामीले के फल पाउँछौँ त? आज म अलिकति यो फलको बारेमा चस्स सुन्न चाहन्छु। फल पनि धेरै किसिममा हुन्छन्। एउटा चाहिँ विपाक फल भन्ने हुन्छ, कर्म गरेपछि फल पुग्ने। एउटा चाहिँ निशान्त फल भन्ने हुन्छ। एउटा चाहिँ पुरस्कर्ता फल भन्ने हुन्छ। एउटा चाहिँ समानान्तर फल पनि धेरै किसिममा हुन्छन्। त्यसमध्ये मैत्री करुणा मुदिता उपेक्षाको अभ्यास गरेर के फल पाइन्छ भन्दाखेरि यसको विपाक फल चाहिँ यहाँ तपाईँले मैत्री करुणा गर्नुभएको छ भने मरेपछि ब्रह्मलोकमै जन्म हुन्छ अरे। ब्रह्मलोकमै जन्म हुन्छ। ब्रह्मा विष्णु महेश्वरको ब्रह्म होइन। ब्रह्मा विष्णु महेश्वरको ती ब्रह्म चाहिँ यी चाहिँ एक किसिमले कामधातुकै हुनु भने पनि हुन्छ तिनीलाई। तर यहाँ ब्रह्मलोक भने 17 भूमि छ होइन हो, त्यो ब्रह्मलोकमै जन्म हुन्छ अरे। तर बोधिसत्वहरूले यस्तो अभ्यास गरेर उहाँहरू ब्रह्मलोकमा जन्म लिन त्यति चाहनुहुन्न। उहाँहरू त प्राणीलाई हित गर्नलाई करुणाबाट कामधातुमै आउनुहुन्छ फेरि प्राणीको उद्धार गर्नलाई। तर यसरी बोधिसत्व नभएकै व्यक्तिहरू चाहिँ अनि यो अहिले जुन यो समता ध्यानको साथमा अनि यो मैत्री करुणाको अभ्यास गरे भनेदेखि मरेपछि ब्रह्मलोकमा जन्म हुन्छ अरे। एउटा फल, यसलाई चाहिँ विपाक फल भनिन्छ। अब अर्को फल चाहिँ अधिपति फल। अधिपति फल दाक्पोइ डेबु, अहिले चाहिँ नामिङ्गी डेबु दाक्पोइ डेबु, यसलाई चाहिँ अधिपति फल। अधिपति फल चाहिँ यसरी अभ्यास गरिसकेपछि अनि बुद्धिसत्वहरूको अनि पुण्य सम्भार ज्ञान सम्भार चाहिँ पुरा हुँदै जान्छ। यो चाहिँ अधिपति फल भनिन्छ। अनि पुरस्कारक फल भन्ने हुन्छ। पुरस्कारक फल भनेको चाहिँ अनि उसले जसरी आफूले अभ्यास गर्छ तपाईँको नमुना हेरेर अरू व्यक्तिले पनि अभ्यास गर्न थाल्छन्, त्यसले भनिन्छ पुरस्कारक फल। अब निशान्त फल भन्ने हुन्छ फेरि। निशान्त फल भनेको चाहिँ होइन तपाईँले यो जुनीमा मैत्री करुणा मुदिता उपेक्षाको ध्यान राम्रोसँग गर्नुभएको छ भने अर्को जुनीमा अरूबाट नसिकिकन आफ यो ध्यान जागेर आउँछ। या त यस बारेमा थोरै कुरा बोल्न साथै यो ध्यान सर्लक्कै जागेर आउँछ अरे। यो चाहिँ निशान्त फल गिथुनकी डेबु भनिन्छ। अनि अर्को चाहिँ वियोग फल भन्ने। वियोग फल भनेको चाहिँ मैत्री करुणा मुदिताको अभ्यास गर्नाले
यसको विपक्ष को छ त्यो हटेर जान्छ। मैत्री अभ्यास करुणा अभ्यासमा रिस हटेर जान्छ, डाहा हटेर जान्छ, ईर्ष्या धुर्त्या हटेर जान्छ, चुगली गर्ने कुराहरू हटेर जान्छ। त्यो हट्ने चाहिँ वियोग भएको फल, त्यसले पनि एउटा फलकै नाम दिइन्छ, वियोग भएको फल त्यस्तो प्राप्त हुन्छ। र मैत्री करुणा मुदिता उपेक्षाको अभ्यासको निपुणता प्राप्त भयो कि भएन, यसको मापदण्ड, यसको अभ्यास कतिसम्म गरिन्छ, त्यहाँ के सङ्केत आएपछि मात्रै यसको अभ्यास पुरा हो भनेर मान्न सकिन्छ भन्दाखेरि यसको सङ्केतहरू आउँछन्। यदि तपाईँले मैत्री करुणा मुदिता अभ्यास राम्रैसँग गर्नुभएको छ, यो अभ्यासमा राम्रै तपाईँले हासिल प्राप्त गर्नुभएको छ भने त्यहाँ केही सङ्केतहरू आउँछन् होइन। त्यो सङ्केत भनेको होइन, अनि रिसहरू डाहाहरू अलिअलि आए तापनि त्यो सतह हटेर जान्छ, त्यो अगाडि बढ्न सक्दैन। अलिअलि त आउँछ, किन त्यसमा बासना त छ, अलिअलि त आउँछ, रिस पनि झट्ट आउला होइन, डाहा पनि झट्ट आउला, घृणा पनि झट्ट आउला, असन्तोष पनि झट्ट आउला तापनि त्यो अगाडि बढ्न सक्दैन, त्यो त्यत्तिकैमा सेलाएर जान्छ अरे। यदि यस्तो भयो भनेदेखि चाहिँ अभ्यास राम्रो राम्रो हुँदै गइरहेछ, अभ्यास धेरै माथि पुग्दैछ, मैत्री करुणाको अभ्यास भनेर बुझ्नु होला। यसको लागि म एउटा घटना बताउँछु। एकजना कल्याण मित्र, एकदम महान साधक हुनुहुन्थ्यो। उहाँलाई भोटमा दोस्रो मिलरियापाको दर्जा पनि दिएको थियो उहाँलाई। उहाँको नाम हो गा गावा लेख्पा रिम्पोछे। उहाँको जीवनी मैले पढेको छु। उहाँले 25 वर्षसम्म निरन्तर साधनामा लाग्नु भएको कुरा छ, निरन्तर 25 वर्षसम्म होइन, त्यो धेरै गाह्रो कुरा हो। 25 वर्षसम्म एकान्तवास भएर निरन्तर साधनामा लाग्नु भएको छ। उहाँ बिल्कुलै शाकाहारी व्यक्ति हुनुहुन्थ्यो, माछा मांसमा केही खानु हुनुहुन्थ्यो, उहाँ एक छाके बस्नुहुन्थ्यो, त्यस्तो व्यक्ति। उहाँ पूर्ण भिक्षु हुनुहुन्थ्यो। उहाँले एकान्तवास बस्दाखेरि उहाँको लागि सेवा गर्ने अरू मान्छे राख्नु भएन, उहाँले आफ्नै आमा राख्नु। अब हाम्रो कुरा कस्तो, यहाँ आमालाई पनि कहीँ सेवा गर्न राख्छ, आमाको सेवा गर्नुपर्छ भन्ने कुरा हुन्छ नि। तर उहाँले आमाको धम्म, आमाको पुण्य वृद्धि गर्नको लागि उहाँ एकान्तवास बस्दाखेरि उहाँलाई खानासाना पकाएर खान दिने काम आमालाई नै जिम्मा दिनुभयो, ताकि आमाको मनमा उहाँको अभ्यासको चाहिँ केही अंश त्यसमा पनि परोस् भनेर, छाप परोस् भनेर। अनि उहाँ एकान्तवास यसरी बस्नुभयो कि जुन ठाउँमा उहाँ ध्यान बस्नु भएको थियो त्यो ठाउँमा चाहिँ एकदमै गुफा जस्तो थियो, बाहिरबाट पुरै गाह्रो लागेको थियो, एउटा सानो पाल मात्रै थियो जहाँबाट खाना छिराउन सकोस् भित्र, त्यति मात्रै सीमित राख्नु भएको थियो, अरू सबै बन्द गर्नुभएको थियो। यसरी ध्यान गर्दाखेरि अनि आमाले छोरा त शाकाहारी हो, माछा मासु केही पनि खाँदैन, भित्र कसरी ध्यान गर्यो होला, के गरेर कति गाह्रो भयो होला भनेर अलिकति घिउहरू, अलिक पौष्टिक तत्त्वहरू पनि दिनुहुन्थ्यो अरे। तर उहाँले त्यो घिउ त सबै बत्ती बालिदिनुहुन्थ्यो अरे, हेर्नुहोस् त। अनि आमाले एकदिन यसो गरी हेरेको त के कसरी बस्छ भने हेरेको त छोराको खुट्टा त पट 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 फुटेछ अरे, चिरा चिरा बस्छ पैतला, किनभने चिल्लो चिज केही पनि खाएन उसले, खुट्टा पुरै पटपट फुटेछ अरे। अनि आमा त धर रुनुभयो अरे। आमा रोएको आवाज छोराले सुने भित्र, आमा तपाईँ किन रोएको भन्दाखेरि तिमी किन यस्तो कष्ट गरेर बसेको, मैले यसो हेरेँ तिमी धेरै कमजोर भएको छौ, तिम्रो खुट्टा सबै फुटेको छ, हात सबै फुटेको छ, झन् मैले तिमीलाई अलिक पौष्टिक होस् भने केही घिउहरू ल्याएर खानिदिन्छु, तिमीले त्यो घिउ पनि नखाएर बत्ती बाल्दो रहेछौ, किन यस्तो गरेको भनेर आमा रुनुभयो अरे। अनि छोराले के भन्नुभयो थाहा छ, आमा रुनु पर्दैन, अरूको दुःख हेर, त्यो पशु प्राणीहरूको त्यो खुट्टा फुटेको हामीले कहिले हेरेका छौँ, उनीहरूलाई चुर्दै चुर्दै गोरु जुतेको हामीले कहिले हेरेका छौँ, उनीहरूलाई काटेर जिउँदो नकाटिकन छाला तारेको हामीले कहिले महसुस गरेका छौँ। त्यो हेरेर त मेरो खुट्टा फुटेको त केही पनि, म त सुखी छु, मेरो आमा मेरो साथमा हुनुहुन्छ, मेरो आमाले पकाएको मैले खाना पाइरहेको छु, योभन्दा मलाई के चाहियो र। तपाईँ चिन्ता गर्नु पर्दैन, तपाईँ आफ्नो काममा डटिरहनुहोस् भनेर सम्झाउनु भयो। त्यो कुरा आएको छ। र त्यहाँनिर एउटा दुर्घटना उहाँको जीवनमा घट्छ। उहाँको भाइ हुनुहुन्थ्यो, आफ्नै एउटै कोखको भाइ, उहाँ भाइलाई एकदम माया गर्ने व्यक्ति हो। त्यो भाइ त ऊ त त्यति धर्ममा त्यति चासो थिएन के अरे। त्यो भाइलाई चाहिँ दुश्मन लागेर
छुरी हानेर मारिन्छ। त्यो कुरा उहाँमा पुग्यो रे, खबर पुग्यो। सायद आमाले भन्नुभयो, कसले भन्नुभयो, त्यो खबर उहाँमा पुग्यो। मलाई चसक्क दुख्यो रे, मेरो भाइ मर्यो नि, फलानाले मार्यो नि, चसक्क दुख्न साथै तुरुन्तै उहाँले चाहिँ सम्हाल्नु भयो रे। मेरो भाइलाई मार्ने मान्छे कुन चाहिँ भाइको मैले पक्ष लिउँ त? त्यो मेरो भाइ मार्ने मान्छे पनि मेरो धेरै जीवन धेरैपल्ट मेरो भाइ भइसकेको छ। त्यसको पक्ष लिउँ कि अथवा अहिले यो मर्ने यो जुनीको भाइ भएको पक्ष लिउँ त मैले भनेर उहाँलाई सम्हाल्नु भयो। र जुन मार्ने प्रति उहाँको मनमा थोरै एउटा घृणा आएको थियो अरे र आफ्नो भाइप्रति एउटा माया जागेको थियो अरे। त्यसलाई उनले तुरुन्तै सम्हालेर चाहिँ एकनासको उपेक्षा भावनामा राख्न सक्नुभयो। त्यसकारण यो अभ्यास राम्रै निपुणता हासिल गरेको छ भने त्यस्ता दर्दनाक घटनाको सामना गर्दाखेरि पनि हामी आफैलाई सम्हाल्न सक्छौँ। कुरो त्यस्तो हो। एवं प्रकारले चाहिँ अनि यो मैत्री, करुणा, मुदिता अभ्यासले चाहिँ हामीले केलाई दबाउन सकिन्छ भन्दाखेरि चाहिँ व्यापाद्रे नैसेम, घात गर्ने मन, अरूलाई कसरी घात पुर्याउँ, अरूलाई कसरी नोक्सान पुर्याउँ भन्ने खालको सोच हैन। मौकाको कुराई तेरो पनि बेला आउला नि, पख मैले पनि जानेको छु भनेर मौकाको कुराई, यस्ता खालका नकारात्मक सोचहरू चाहिँ हटेर जान्छन्। जब यो हटिसकेपछि नाम्छे प्रतिविहिंसा हैन, शरीरबाट हतियार उठाउने, डन्डा उठाउने आदि आदि वचनको त्यो कटु वचन, अपशब्दहरू त्यस्तै यी कुराहरू पनि हटेर जान्छन् रे। अनि अर्को ईर्ष्या, डाहा, अरूले सुख पायो भने, तपाईँलाई मन नपरेको मान्छेले सुख पायो भने, उसको नाम प्रचार भयो भने मनमा ज्वलन हुन्छ नि, डाहा हुन्छ नि, त्यो पनि हटेर जान्छ। अनि मन त शान्त हुँदै आउँछ। जब मन शान्त हुन्छ मन स्वस्थ हुन्छ, जब मन स्वस्थ हुन्छ मन सुखी हुन्छ। कुरो त्यस्तो हो। अनि बल्ल हामीलाई थाहा हुन्छ हामी बुद्ध शरणमा गच्छौँ किन आएका रहेछौँ हामी भन्ने, बल्ल हामीले बुद्धत्वलाई पनि चिन्दै जान्छौँ। हाम्रो आफ्नै ढङ्गबाट चिन्दै जान्छौँ। अरूले भनेको भरमा होइन, अरूको भरमा होइन, आफूले प्रत्यक्ष रूपमा अनुभव जगाएर अनुभूतिबाट हामीले बुद्धलाई चिन्नेछौँ। अनि पक्का बुद्ध शरणमा गच्छामी हुन्छ त्यहाँबाट। अनि यो मन्त्रले पनि पुरा काम गरेको हुनेछ। बुद्ध शरणमा गच्छामी बुझ्नु भने के यस्तो किसिमले अनि मैत्री, करुणा, मुदिताको अभ्यास हामी लाउनुपर्छ। आज समय अलिक कम भयो, भोलिदेखि हामी यही मैत्री, करुणा, मुदिताको अभ्यासलाई नै हामी जोड दिएर जानेछौँ। यति भन्दै आजको धम्मदेशलाई यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। सनम दिय थम्जे सिबाङे थम्ने ङे बेदाना फम्जे ने केगा नाजे बलौं ठुबाई सिबेन सोलेन दोवा दोनो वराइशु।